For the time being, we are letting our participants in. हामी हाम्रो participants-हरुलाई कुर्दैछौँ. हामी फेसबुकमा लाइभ पनि भइसकेका छौँ. यदि केही क्वेशन्सहरु छ भने तपाईहरुले फेसबुकमा कमेन्ट गर्न सक्नुहुन्छ. हाम्रो अरु पार्टिसिपेन्ट्सहरु आइसक्नु भयो. हाम्रो पार्टिसिपेन्ट्सहरु आउने क्रम जारी छ. ल उहाँहरु आउनु भन्दा अगाडि आई वुड लाइक टु शेयर फ्यु टेक्निकल कुरा. म यो कुरा फेरि पछि रिपिट पनि गर्छु है. हजुरहरुको चाहिँ पार्टिसिपेन्ट्सहरुले चाहिँ आफ्नो नाम आफै रिनेम गर्न मिल्ने अप्सन हामीले इनेबल गरेका छौं. सो तपाईहरु पार्टिसिपेन्ट्समा गएर आफ्नो नाम माथि होभर गर्नुभयो भने माथि आफ्नो कर्सरलाई होभर गर्नुभयो भने मोर अप्सन आउँछ. त्यो मोर अप्सनमा गएर चाहिँ आफ्नो नाम रिनेम गरिदिनु भयो भने हामीलाई चाहिँ पछि सैनिकीय र नन सैनिकीय छुटाउन सजिलो हुन्छ. मिल्छ भने यहाँ हामीले एकदम यो नम्बर वाइज एकदम इरेगुलर नामहरु हामीसँग छ. सो त्यसलाई आफ्नो एक्चुअल नेममा रिनेम गर्दिएर आफ्नो इन्स्टिट्युसनको नाम फर एक्जाम्पल सैनिक आवासीय महाविद्यालय सुर्खेतबाट हुनुहुन्छ भने SAMS लेखिदिनु भयो भने हामीलाई चाहिँ यो डाटा कलेक्सनको लागि सजिलो हुन्छ. र सेकेन्ड कुरा चाहिँ यहाँ च्याट भन्ने अप्सन आउँछ हजुरहरुको डेस्कटपमा. च्याट अप्सनमा गएर यदि तपाईलाई गेस्टलाई चाहिँ हाम्रो आजको गेस्टलाई केही क्वेशन पर्सनली केही क्वेशन सोध्न मन छ भने यो च्याट अप्सनमा गएर तपाईहरुले चाहिँ त्यहाँ आफ्नो क्वेशन राख्न सक्नुहुन्छ फ्रम द भेरी बिगिनिङ. अब अहिलेबाट नै तपाईहरुले क्वेशन राख्न सक्नुहुन्छ. र फेसबुक लाइभमा पनि तपाईहरुलाई केही क्वेशन सोध्न मन छ, हाम्रो गेस्टलाई आज केही क्वेशन पर्सनली सोध्न मन छ भने अहिलेबाट नै तपाईहरुले चाहिँ आफ्नो क्वेशन्स उतापट्टि पनि सोध्न सक्नुहुन्छ र हाम्रो मोडरेटरले चाहिँ तपाईको क्वेशन रिड गरेर हाम्रो गेस्टलाई कन्भे गरिदिनुहुन्छ. सो I think we are all in. Now let's begin the session. So good evening, warm welcome and namaste. देश तथा विदेशबाट आज यस सानद्वारा आयोजित मिट एन्ड ग्रिट सेसन तथा ट्रिप डाउन द सैनिकियन लेन विथ सुस्तिमा खड्का कार्यक्रममा हामीसँग जुम तथा फेसबुक लाइभबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीसँग जोडिनु हुने सम्पूर्ण सानका मेम्बर सैनिकियन तथा विभिन्न संस्थाका विभिन्न महानुभावहरू प्रति हामी यस सान संस्थाको तर्फबाट हार्दिक पुनः न्यानो अभिवादन. यस कोरोना पेन्डेमिकको कारणले हामी अहिले जुन सोशल डिस्टेन्सिङ पालना गरिरहेका छौं, यस सोशल डिस्टेन्सिङको बीचमा पनि सोशल रिलेसनशिपलाई स्ट्रेन्थनिङ गर्न र सोशल रिकनेक्सनलाई पूर्ण रूपमा चाहिँ स्ट्रेन्थन गर्नको उद्देश्य राखेर आज सानले चाहिँ यस कार्यक्रम लिएर आएको छ. विशेषतः हाम्रो मुख्य मोटिभ भनेको पोजिटिभिटी स्प्रेड गर्ने हो र यही प्लेटफर्म मार्फत हामी आज यहाँ पार्टिसिपेन्ट्स तथा यस सान संस्थाको सबैको साझा रूपमा चाहिँ हाम्रो अहिले यस कोरोना पेन्डेमिकमा फ्रन्ट लाइनमा बसेर हामीलाई सुरक्षाको अनुभूति दिनुहुने र दिनरात यस कोरोना विरुद्ध खटिरहनु भएका हेल्थ प्रोफेसनल जस्तै डाक्टर, नर्स, फार्मासिस्ट, त्यस्तै विभिन्न सुरक्षा निकाय अङ्गहरू जस्तै नेपाली सेना, नेपाली प्रहरी, सशस्त्र प्रहरी लगायत सम्पूर्ण स्वयंसेवीहरूलाई पनि हामी सबैको तर्फबाट चाहिँ एकचोटि हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु. आजको कार्यक्रममा भन्नुपर्दा यस कार्यक्रमलाई सानले सञ्चालन गर्दैछ. सानको बारेमा भन्नुपर्दा सान सल्लाहकारी एलुमनाइ एसोसिएसन नेपाल यो चाहिँ नेपाली सेनाको कल्याणकारी कोषद्वारा सञ्चालित सम्पूर्ण शैक्षिक संस्थाका पूर्व विद्यार्थीहरूद्वारा बनाइएको एउटा साझा संस्था हो. विशेषतः यस संस्थाको मुख्य यसको चाहिँ कार्य भनेको आफ्नो पूर्व विद्यार्थीहरूलाई एकजुट बनाउने र राष्ट्र सेवामा यसलाई कसरी हुन्छ स्वयंसेवी भावना जगाई यसलाई राष्ट्र सेवामा लगाउने नै हो. सुपिङ बहुमुखी क्याम्पस हुँदै हाल नेपाल सेना विज्ञान संस्थानसम्म आइपुग्दा हामीसँग हजारौं यसका मेम्बरहरू हुनुहुन्छ र त्यस्तै हामीसँग सान युनिट भनेर सान पोखरा युनिट, सान चितवन युनिट, सान विदेश्वरी स्कुलको युनिट त्यस्तो युनिटहरू हुनुहुन्छ. र आजको कार्यक्रम यस मानेमा विशेष छ कि हामीहरू सबै युनिटहरू कोल्याबोरेटिभ रूपमा आएर यस कार्यक्रम आयोजना गर्दैछौँ. आजको यस कार्यक्रम सुरु गर्नुभन्दा अगाडि
म यहाँ हजुरहरूलाई यस कार्यक्रमका होस्ट तथा मोडरेटरहरूलाई चिनाउन चाहन्छु। यस कार्यक्रमको होस्ट हुनुहुन्छ 17 ब्याचको प्रतिनिधि सान भक्तपुरबाट, सल्लाहघारी भक्तपुरबाट सागर अर्याल 17 ब्याच। त्यस्तै यस कार्यक्रमको मोडरेटर हुनुहुन्छ सान विजेश्वरीबाट दीपशिखाजी। त्यस्तै यस प्रोग्रामको को होस्टहरू हुनुहुन्छ सान पोखरा युनिटबाट सुजन कुइगेलजी, त्यस्तै सान पोखरा युनिटबाट सन्तोष पाण्डेजी र म सान भक्तपुर 17 ब्याच विवेक पौडेल एज अ होस्ट हजुरहरू समक्ष हुनेछु। र यस कार्यक्रमलाई चाहिँ टेक्निकल्ली रूपमा सान भक्तपुर युनिटका बोर्ड मेम्बरहरूले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ, जसमा सान भक्तपुरका चेयरम्यान अनरेरी मेजर जेनरल ताराबहादुर कार्की सर रिटायर्ड, त्यस्तै उपाध्यक्ष सुरेन्द्र दाई, त्यस्तै बालगोपाल कार्की दाई, प्रदीप दाई, वीरेन्द्र दाई, राजकुमार भट्टराई दाई लगायतले चाहिँ हामीलाई टेक्निकली सहयोग गर्नुभएको छ र उहाँहरू बाहेक सक्रिय मेम्बरहरूले पनि यस कार्यक्रमलाई सहयोग गर्नुभएको छ। ल यो हाम्रो अहिलेसम्मको इन्ट्रोडक्सन भयो रिगार्डिङ रिगार्डिङ यो प्रोग्राम। अब नाउ लेट्स टक अबाउट आवर गेस्ट। आज हामी समक्ष हुनुहुन्छ our fellow Sainikian, renowned actress and proudly my batchmate, 17th batch Birendra Sainik School ko, our dear Swastima Khadka. So Bulbul, Ghamar Sere जस्तो critically acclaimed movieहरू गरेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ सर्वोत्कृष्ट नायिकाको रूपमा आफूलाई उभ्याउन सफल, त्यसै गरी कुटुम्बमा कुटु, हावा चले सिरिरी भन्ने गीतहरू रेकर्ड ब्रेकिङ पर्फर्मेन्सहरू दिएर यस क्षेत्रमा आफूलाई सक्रिय रूपमा सफल बनाउन सफल हाम्रो नायिका स्वस्तिमा खड्का, acknowledging her success graph, है, who could be more prouder than us, we fellow Sainikians, right? So आज हामी let's take this moment to appreciate her hard work, उसले गरेको hard work, हाम्रो लभ, हाम्रो प्रतिको कन्सर्नलाई एक्सप्रेस गर्ने प्लेटफर्मको रूपमा चाहिँ आज यस प्रोग्रामलाई हामी लिन सक्छौँ। विभिन्न क्वेशनहरु र एन्सर श्रृङ्खलाबद्ध क्वेशन र एन्सरको माध्यमबाट चाहिँ आज हामी हाम्रो पुराना दिन सैनिकियन दिनहरु विल बी ट्राभलिङ सैनिकियन लेन थ्रु स्वस्तिमा खड्का, उनलाई विभिन्न क्वेशन्सहरु गरेर हामी चाहिँ हाम्रो मेमोरीहरुलाई इभोक गर्ने, यस कोरोनाको सोशल डिस्टेन्सिङको बेला फेरि सोशल रिकनेक्सन इस्टाब्लिश गर्ने ट्राई गर्ने छौं र सबैजनालाई पोजिटिभिटी स्प्रेड गर्ने चाहिँ हाम्रो मुख्य उद्देश्य रहनेछ। सो I just would like to request you to be us throughout the session. Let's have fun together. र अबको कार्यक्रमलाई अगाडि बढाउन म यस कार्यक्रमको मोडरेटर दीपशिखा घिमिरेजीलाई चाहिँ कार्यक्रम अगाडि बढाउन हार्दिक अनुरोध गर्दछु। थ्यांक यू। थ्यांक यू विवेक दाई। सो हामीलाई जुम मार्फत र फेसबुक लाइभ मार्फत हेरिरहनु भएको सम्पूर्ण भ्युअर्सलाई फेरि पनि वेलकम गर्न चाहन्छु र स्वस्तिमा पनि स्पेशली वेलकम दिदी। Thank you so much and thank you Vivek for such a wonderful introduction. Thank you so much. So दिदीसँग इन्टरभ्यु लिनुभन्दा अगाडि फेरि पनि विवेक दाइले भन्नुभएको केही कुराहरू फेरि भन्न चाहन्छु। तपाईहरु यदि दिदीलाई क्वेशन सोध्न चाहनुहुन्छ भनेदेखि तपाईहरुको क्वेरीजलाई चाहिँ हाम्रो फेसबुकको कमेन्ट बक्समा चाहिँ लेख्न सक्नुहुन्छ र त्यसैगरी यही जुमको तलपट्टिको च्याट बक्समा चाहिँ हामीलाई टेक्स्ट गर्न सक्नुहुन्छ। र दिदीलाई आज म फेरि पनि सल्लाहघारीको ग्राउन्डतिरै लिएर जान चाहन्छु दिदी। सो सैनिक स्कुलमा पढ्ने भन्ने बित्तिकै एक किसिमको प्रेसर हुन्छ क्या, त्यो इन्ट्रान्स प्रिपरेसन गरिन्छ। सो म चाहिँ तपाईलाई चाहिँ त्यो इन्ट्रान्स प्रिपरेसन गर्दाको दिनतर्फ लिएर जान चाहन्छु। वाज द प्रेसर टु गेट इन्टु सैनिक स्कुल? यसो प्रेसरको कुरामा चाहिँ प्रेसर चाहिँ थिएन, किन भन्दाखेरि आई हैड नो आइडिया त्यो बेलामा चाहिँ कि म यो स्कुलमा एक्जामको लागि जाँदैछु या यो सैनिक स्कुलमा या पर्टिकुलर यो स्कुलमा चाहिँ म पढ्न गइरहेको छु या हुन्छ नि म इन्ट्रान्स दिइरहेको छु भन्ने कुरा चाहिँ त्यो आइडिया नै थिएन कि मलाई चाहिँ। मैले चाहिँ कि मेरो एक्जाम छ, बेसबुक हुन्छ नि हाम्रो एकदम फेमस बेसबुक छ जुन मेरो ड्याडले चाहिँ मलाई यति धेरै घोकेँ मैले त्यो बेसबुक होइन। मलाई मेरो हिजो पनि मेरो भाइसँग त्यही कुरा भइरहेको थियो। त्यो बेसबुकको फर्स्टदेखि लास्टसम्म त्यो एभ्रिथिङ बाई हार्ट थियो कि, तर के को लागि थियो थाहा छैन। मैले एक्जाम दिन गइरहेको थिएँ तर स्कुलको लागि कि स्कुल बिकज आई वाज भेरी लिटल। त्यति बेला म क्लास 4 भनेपछि आई डोन्ट नो कति इयर्स थिएँ, धेरै नै सानो थिएँ। अनि मलाई घरबाट पनि यो स्कुलमा यस्तो त्यस्तो भनेर आई डोन्ट रिमेम्बर मलाई भनेको जस्तो। मैले यति एउटा केही स्कुलको लागि गइरहेको छु तर म पढ्नु चाहिँ पर्छ राम्रोसँग भन्ने एउटा मात्रै थियो।
सो त्यो प्रेसर पढ्नुपर्छ या त्यहाँ गर्नुपर्छ भन्ने प्रेसरले चाहिँ पढेन, तर एक्जाम दिन गइरहेको छु, के को लागि थाहा छैन, पढ्नुपर्छ भन्ने चाहिँ त्यो हिसाबले चाहिँ पढेको छु। बट त्यो अर्को प्रेसर चाहिँ थिएन मलाई। त्यो बाहेक पनि लाइक डु यु रिमेम्बर लाइक नाम निस्कियो फर्स्ट डे अफ सब्मिट स्पेसिफिक कुराहरू हुन्छ नि, फर्स्ट फ्रेन्ड कसलाई भेटिस्यो, त्यस्तै गरी फर्स्ट क्लास टिचर, डु यु रिमेम्बर यस्तो स्पेसिफिक कुराहरू? अभियसली आई डु रिमेम्बर, किन भन्दाखेरि अब स्पेसल त्यहाँ जानुभन्दा अगाडि मलाई आइडिया थिएन होला, तर त्यहाँ गइसकेपछि या मेरो नाम निस्किसकेपछि कस्तो भन्दाखेरि अनलकिली मेरो एक्चुली मेरो दाइ पनि हुनुहुन्छ होइन, मेरो दाइले पनि स्कुलमा त्यो इन्ट्रान्स दिन लाग्नु भएको थियो, बट अनलकिली मेरो ममको हेल्थ अलिकति त्यो टाइममा नराम्रो भएको भएर स्किप भयो कि एक्जाम, इन्ट्रान्स दिन पाउनु भयो। त्यसपछि मैले एक्जाम दिएँ, अनि एक्जाम पनि दिएँ, मैले इन्ट्रान्स दिएँ। त्यसपछि इन्ट्रान्स दिन गएको दिन चाहिँ मैले थाहा पाएँ ए म यो स्कुलमा गइरहेको रहेछु, यो स्कुलको लागि मैले एक्जाम दिइरहेको रहेछु र थाउजन्ड्स अफ अरू स्टुडेन्ट्सहरू हुन्छ जोसँग मैले कम्पिट गर्नुपर्ने हुन्छ है भन्ने कुरा चाहिँ मैले त्यो इन्ट्रान्सको दिन मात्रै थाहा पाएँ। अनि एउटा लोकल बोर्डिङ स्कुलबाट गएको मान्छेलाई भनौँ न, एउटा घर साइडको बोर्डिङ स्कुलबाट, नर्मल बोर्डिङ स्कुलबाट त्यो एउटा हुन्छ नि ह्युज स्कुलमा गइसकेपछि चाहिँ त्यो एउटा सर अफ यु नो लोभ के पोजिटिभ लोभ चाहिँ हुँदो रहेछ भनौँ न। ओ ल म यो स्कुलमा पढ्दैछु भने जति बच्चा भए पनि भनौँ न यो स्कुलमा जहाँ चाहिँ अरू थाउजन्ड स्टुडेन्ट्स मसँग कम्पिट गरेर आएको छ, त्यो स्कुलमा चाहिँ मैले अब चाहिँ त्यसपछि एन्ट्रान्स पछि चाहिँ त्यो जुन इन्टरभ्यू हुन्छ नि त्यसको लागि चाहिँ मैले अब हार्डवर्क गर्नुपर्छ भने चाहिँ त्यसपछि त्यो इनर फिलिङ चाहिँ त्यहाँबाट आउँदो रहेछ। अनि मेरो मैले एक्जाम पनि इन्ट्रान्स पनि दिएँ, तर रिजल्टहरूको बारेमा मलाई के पनि थाहा थिएन कहिले आउने, के पनि मसँग मेरो ड्याडको या मेरो फ्यामिलीको, किनकि त्यति बेला सबै ड्याडहरूले नै हेरिदिने, फ्यामिली पेरेन्ट्सहरूले नै हेरिदिने, गार्जेन्सहरूले हेरिदिनु भएको भएर मलाई त्यो केही पनि आइडिया नै थिएन रिजल्ट कहिले आउने के त्यस केही पनि थाहा थिएन। अनि मेरो नेबर एकजना हुनुहुन्थ्यो, एक्चुली उहाँ पनि आर्मी ब्याकग्राउन्डबाट बिलङ गर्नुहुन्छ होइन, अनि उहाँले चाहिँ म स्कुलबाट फर्केपछि म अर्को स्कुलमा पढ्थेँ त्यति बेला, क्लास 3 मा थिएँ होइन, मेरो फाइनल एक्जाम थियो वरेभर त्यस्तो के भइरहेको थियो। अनि स्कुलबाट घर फर्केपछि चाहिँ ल कङ्ग्रेचुलेसन्स तिम्रो त नाम निस्केछ भने मलाई आई ह्याड नो आइडिया मलाई किन कङ्ग्रेचुलेट गरिरहेको छ एन्ड स्टफ। तर अनि पछि चाहिँ लेटर अन आई न्यू कि मेरो नाम निस्केछ, म घरबाट पनि नाम निस्क्यो भने अब त्यसपछि फेरि अब एन्ट्रान्स पछि इन्टरभ्यू पनि हुन्छ भनेको इन्टरभ्यूको लागि पनि फेरि त्यो बेसबुक फेरि रिभिजन भयो हुन्छ नि, अरू कुराहरू भयो। एन्ड मलाई आई डु रिमेम्बर अर्को एउटा कुरा चाहिँ इन्टरभ्यूको लागि होली थियो त्यो टाइममा, बिकज फागुन महिना थियो अनि होली भएको भएर मलाई होली पनि खेल्नु पाएको थियो, बिकज बच्चा बेलामा त अहिले त त्यस्तो खासै माइने राख्दैन होलीले त, त्यो टाइममा चाहिँ होइन होली भन्ने बित्तिकै बच्चाहरूलाई ओ माई गड हुन्छ नि त, त्यो होली स्किप गर्नु परेको थियो कि मलाई यस्तो नराम्रो फिल भएको थियो, सबैजना खेलेर बसेर चाहिँ म चाहिँ कौसीमा बसेर पढेर बस्नु परेको थियो। त्यो कुरा चाहिँ मलाई एकदमै याद हुन्छ अहिले पनि सोच्दाखेरि, त्यति बेला त्यो एउटा कुरा चाहिँ नराम्रो लागेको थियो। अनि एन्ट्रान्स दिन गएँ, एन्ट्रान्स पनि पास भएँ, त्यसपछि ल स्कुलमा त्यसपछि फेरि अरू कुराहरू पनि हुन्छ होइन, मेजरमेन्टको लागि जानुपर्ने हुन्छ, ड्रेस मेजरमेन्टको लागि, त्यो अर्कै रमाइलो चाहिँ फिल भइरहेको थियो कि त्यति बेलासम्म अझै पनि आइडिया थिएन भनौँ न कस्तो होला के होला भन्ने। फेरि यस्तो हुँदो रहेछ अब अहिले हामी एउटा सर्टन एजमा पुगिसकेपछि चाहिँ धेरै धेरै ओभर थिङ्क गर्ने बानी हुन्छ नि त, ल के होला मेरो साथीहरू हुन्छ हुँदैन, कस्तो होला टिचर्सहरू, यहाँको इन्भाइरोमेन्ट कस्तो होला, मैले कोप गर्नु सक्छु कि सक्दैन भन्ने कुरा चाहिँ एउटा सर्टन एजमा पुगिसकेपछि मात्रै सोचिन्छ। बच्चा बेलामा चाहिँ आई थिङ्क यु क्यान डिल विथ एनिथिङ एन्ड एभ्रिथिङ, त्यो एउटा हुन्छ नि कन्फिडेन्स चाहिँ हुन्छ क्या बच्चा बेलामा, चाइल्ड लाइक हुन्छ नि, त्यसले गर्दा पनि सजिलो भयो कि नयाँ स्कुलमा जाने भयो भने मतलब भएन, फ्रेन्ड्स भइहाल्छ, बनाइहालिन्छ, जब क्लासमा कति नै ठुलो भएको हुन्छ होइन जस्तो साथी पनि बनाइहालिन्छ भन्ने त्यो प्रेसर चाहिँ कहिले पनि थिएन कि ला मेरो साथीहरू कस्तो हुन्छ, अरू मैले यहाँ आएर हुन्छ साथीहरूसँग कोप गर्न सक्छु कि सक्दिनँ, यो इन्भाइरोमेन्टमा ब्लेन्ड हुन सक्छु कि सक्दैन भने त्यो प्रेसर चाहिँ आई थिङ्क कहिले पनि भएन त्यो टाइममा चाहिँ। आफ्टर सर्टन एज हुन्थ्यो होला तर त्यो टाइममा चाहिँ भएन। लकिली फ्रेन्ड्सहरू पनि एकदमै राम्रो बन्यो। सो फर्स्ट फ्रेन्ड चाहिँ को थियो? फर्स्ट फ्रेन्ड स्कुल गएपछिको पहिलो साथी? वेल अब फर्स्ट फ्रेन्ड भनेर एक्ज्याक्टली बोलेको भन्ने कुरा चाहिँ त्यस्तो चाहिँ त्यति चाहिँ मलाई याद छैन, तर म क्लास 4 को सेक्सन ईमा थिएँ होइन। अनि मेरो त्यति बेला एकदमै मिल्ने मेरो ग्रुप एउटा हाम्रो ग्रुपमा चाहिँ हामी 4 जना थियो त्यति बेला। हजुर तपाईको हेलो हेलो सुनिरहेछ? तपाईलाई चाहिँ मैले देखेको छु। ओके देखेँ। सो या मेरो 4 जना हामी ग्रुपमा थियो, मेरो स्निग्धा, सुमिति, सोनिया भन्ने हामी 4 जना ग्रुप चाहिँ एकदमै मिल्ने ग्रुप थियो, मिल्ने पनि एकदमै झगडा पनि एकदमै गर्ने। सो त्यो ग्रुप चाहिँ आई रिमेम्बर, तर मैले एक्ज्याक्टली यही हुन्छ नि सर्टन यही मान्छेलाई भेटेको या यही साथी बनाएको भन्ने थाहा छैन, तर आई थिङ्क त्यो मैले अघि भने जस्तै बच्चा बेलामा यही साथी बनाउनु पर्छ या मैले चुज गर्छु यो राम्रो, यो चाहिँ मेरो लागि राम्रो छ, यो चाहिँ मेरो लागि राम्रो छैन भन्ने हिसाबले त्यो
हुन्छ नि क्यालकुलेट गरेर बनाइँदैन बच्चा भने बच्चाको बेलामा चाहिँ हुन्छ नि त्यो एजमा हुँदाखेरि चाहिँ एकदमै फ्री एन्ड त्यो एउटा प्रेसर चाहिँ हुँदैन को साथी बनाउने भनेर ऱ्यान्डम जो जो ठिक जस्तो लाग्छ त्यही नै बनाइन्छ सो पर्टिकुलर पर्सन भन्दा मेरो 3जना साथी चाहिँ आई रिमेम्बर क्लास 4 को क्लास टिचर याद छ याद छ मलाई अनिता म्याम हुनुहुन्थ्यो हाम्रो अनिता अनिता कि मैले ऊ चाहिँ बिर्सेँ उहाँको कास्ट चाहिँ बिर्सेँ अहिले चाहिँ उहाँ हुन्न होइन अनफर्चुनेटली सी डाइड कति 3-4 इयर्स अगाडि डिमाइस उहाँको अन टाइमले डिमाइसै भएको थियो स्याडली तर उहाँ अनिता म्याम हुनुहुन्थ्यो क्लास 4 मा आई रिमेम्बर यस सो सैनिक स्कुलको चाहिँ केटीहरूको चाहिँ मोस्ट अफ द मेमोरिज आर एसोसिएटेड विथ बस जस्तो लाग्छ क्या मलाई चाहिँ पर्सनली होइन सो लाइक बसको मेमोरिजहरू छ कुनै जुन चाहिँ लाइक यु वान्टेड टु टेल अफकोर्स बसको मेमोरिजहरू त माई गुडनेस एकदमै हुन्छ नि त्यो एउटा छुट्टै वर्ल्ड जस्तो लाग्छ बसको वर्ल्ड चाहिँ अनि म चाहिँ रुट नम्बर 7 मा थिएँ मलाई मेरो 3 कुनै ड्रप गर्नुपर्ने हुन्थ्यो होइन जस या बसमा मैले बसमा टिचरहरूसँग काण्ड पनि भएको छ एकचोटि मेरो एकजना सरसँग अलिकति त्यहाँनिर एउटा काण्ड पनि भएको छ क्लास कति म त्यति बेला आई थिङ्क 9-8-9 तिर थियो होला सो बस भन्ने बित्तिकै चटपटे बनाउनेदेखि लिएर हुन्छ नि बाहिरको मान्छेहरूलाई जिस्काउनेदेखि लिएर यस रमाइलो हुन्थ्यो बसको पनि एउटा छुट्टै एक्सपिरियन्स बस चाहिँ लाइक अड्डा जस्तो हुन्थ्यो नि त सो चटपटी बनाउँदाखेरि चाहिँ फसेर गाली खाएको त्यस्तो मोमेन्टहरू छ चटपटे नै बनाएर फसेको छैन बिकज मेरो बसमा चाहिँ रुट नम्बर 7 मा सबै मेल टिचर्सहरू हुनुहुन्थ्यो होइन त्यो उहाँहरूलाई त्यस्तो खासै मतलब पनि हुँदैन थियो जे गरे तर चटपटे भन्ने बित्तिकै फेरि पछाडि बनाउँदै अगाडिसम्म बास्न आउने त्यो स्मेल आउने हुन्थ्यो तर टिचर्सहरूले कहिले पनि त्यो गर्नु भएन एकचोटि मैले त्यो कोटेश्वरमा जाम हुँदाखेरि कटन क्यान्डी बेच्न आउँथेँ कि सानसानो भाइहरूले त्यति बेला कटन क्यान्डी मैले झालबाट किने भएर चाहिँ म फसाएको छु एकचोटि तर मलाई गार्ड दाइले लकिली बचाइदिनु भयो कि हाम्रो गार्ड दाइहरू फेरि हामी एकदमै कनेक्सन राम्रो हुन्छ होइन हाम्रो आर्मी दाइहरू हुन्छ जो आर्मीको सरी बसको गार्ड दाइले चाहिँ मलाई पछि बचाइदिनु भएको थियो कि त्यो त्यति बेला चाहिँ अलिकति फसेको थिएँ म त्यो चटपटे खाएर चाहिँ फसेको थिएँ तर आई थिङ्क हाम्रो एभ्री डे जस्तो हुन्थ्यो चटपटे बनाउने स्टफ सो युजली चाहिँ बाहिर घर जाने स्टुडेन्टले चाहिँ हस्टेलर्सलाई हेल्प गर्ने कल्चर हुन्छ होइन सो लाइक हस्टेलर्सलाई हेल्प गर्छ कि गर्छन् हजुरले एकदमै धेरै वी सुड बी थ्याङ्कफुल मेरो केसमा त स्पेसली केटाहरू एकदमै थ्याङ्कफुल हुनुपर्छ एकदमै धेरै मैले अरू त अरू मैले एकजना मेरो पुकार हुने साथी थियो होइन उसलाई एभ्री डे जस्तो हुन्छ नि तातो तातो जेरी के नट घरबाट किनेर बिहान बिकज हाम्रो त 7 तिर बस स्टप जानुपर्ने हुन्थ्यो अनि 6-7 मा त मिठाई पसल खोलिरहेको हुन्थ्यो भर्खर जेरी बनाएर हुन्थ्यो नि त तातो जेरी र पुरी जहिले 2 किलो जेरी लगिदिन्थेँ म अनि घर के भन्छ घरबाट अरू कुरा खानेकुराहरू पनि केटालाई एकदमै धेरै लगिदिन्थेँ आई थिङ्क त्यो फन पनि हुन्छ नि मैले त्यसलाई लगिदिएर मैले यति ठुलो काम गरिदिएँ भन्दा नि आफूलाई पनि रमाइलो लाग्छ बिचरा केटाहरू हुन्छ नि उनीहरू त 3-4-5 महिना नै कहिलेकाहीँ आउटिङ जान पाउँदैन त्यो केसमा चाहिँ आई थिङ्क हेल्प गर्नु पनि एउटा त्यो अहिले सोच्दाखेरि चाहिँ खुसी नै लाग्थ्यो भनौँ त्यो प्रेसर कहिले पनि ल्याइदिनु पर्यो भन्ने चाहिँ कहिले पनि फिल भएन त्यस्तो चाहिँ सो पिटाई र गाली चाहिँ लाइक इट्स एसोसिएटेड विथ आवर स्कुल लाइफ होइन सो पिटाई र गाली शब्द सुन्ने बित्तिकै कुन चाहिँ टिचरको याद आउँछ क्या अनि के इन्सिडेन्ट छ जुन चाहिँ लाइक भन्दा चाहिँ इट विल बी लाइक मेमोरेबल फर अल अफ अस वेल मेरो अब त्यस्तो के भन्छ एक पर्टिकुलर एउटा इन्सिडेन्ट भनेको छैन बिकज म त जहिले पनि जेमा पनि फसिरहेकै हुन्थेँ जहिले जे कुरामा पनि गाली खाएर हुन्थेँ जहिले जे कुरामा पनि परिरहेकै हुन्थेँ होइन जे पनि काण्डमा सो मलाई एकदमै पर्टिकुलर इन्सिडेन्ट भन्दा पनि गाली खाने अब गाली भन्नाले मलाई अब हाम्रो रुबिका म्याम हुनुहुन्थ्यो क्याप्टन हुनुहुन्थ्यो त्यति बेला अनि लेफ्टिनेन्ट हुनुहुन्थ्यो त्यति बेला चाहिँ अनि उहाँसँग चाहिँ एकदमै धेरै हामी डराउँथ्यौँ पनि कि बिकज सी वाज लाइक डिआई अनि एकदमै त्यो डिसिप्लिन इन्चार्ज जस्तो भएको भएर पनि ला हेयर के अनि ड्रेस स्कर्टको लेन्थ कति भन्ने उहाँसँग चाहिँ एकदमै अलिकति त्यो डर चाहिँ झट्ट याद गर्दाखेरि चाहिँ उहाँसँगको डर चाहिँ आई थिङ्क इट वाज एन एक्सेप्सनल डर के त्यो अरू टिचरहरूसँग भनेको एकाडेमिक कुरामा मात्रै अलिकति डर हुन्थ्यो होइन होमवर्क गरेन अरू या के गरेन या राम्रोसँग पढेन या राम्रो मार्क्स ल्याएन भन्ने कुरा डर हुन्थ्यो नि उहाँसँग चाहिँ त्यो एउटा डिसिप्लिनको कुरामा चाहिँ एकदमै डर हुन्थ्यो अनि आई स्टिल रिमेम्बर हाम्रै क्लास आई थिङ्क 10 मा 9 या 10 त्यस्तै कति
कुनै एउटा ग्रेडमा चाहिँ असेम्ब्लीमा उहाँले चेक गर्न आइसकेको थियो अनि त्यति बेला हामी केटीहरूको हेयर प्रपर नभएर होइन उहाँले आफ्नो क्वार्टर नजिकै थियो उहाँको क्वार्टरबाट तोरीको तेल मगाएर हाम्रो टाइडी भएन हेयर टाइडी भएर सबै केटीहरू लाइन लगाएर तोरीको तेल लगाएर बबी पिन्स ल्याएर मिडल पार्टिसन फेरि पनि होइन मिडल पार्टिसन गरेर हेयर त्यहाँ बाँधेर पठाइदिएको थियो त्यो मलाई याद छ अनि हामी यति डराउने रहेछ उहाँसँग पछि क्लास 10 पछि मैले रियलाइज गरेँ यति डराउने उहाँ स्कुलमा भेट्दाखेरि उहाँ उता राइटबाट आइरहेछ भने आई मिन अगाडिबाट आइरहेछ भने हामी गइरहेको मान्छे सिधै फर्किने कि यतापट्टि अबाउट टर्न गरेर हामी सिधै पछाडि फर्केर भाग्थ्यो कि लाइक उहाँसँग फेस गर्नै नसक्ने त्यस्तो त्यो थियो त्यो फेयर एउटा थियो कि अनि क्लास 10 पछि म र मेरो एकजना बेस्ट फ्रेन्ड थियो हामी पछि क्लास 7 पछि म त मेरो सजनी भन्ने ऊ र म एकचोटि उसको घर भक्तपुरै थियो अनि मलाई कहिले काहीँ भक्तपुर घुमाउनु लिएर जान्थ्यो भक्तपुर जाँदाखेरि बिकज अब रुबिका म्याम त त्यहीँ होइस नि त क्वार्टरमै हाम्रो यसरी सबै सकिसकेको थियो हुन्छ नि पास्ट आउट हामी स्कुलबाट हामी स्कर्ट लगाएर हिँडिरहेको थियो परबाट आइरहेको थियो उहाँ स्कुटरबाट आइरहेको रहेछ क्या रुबिका म्याम चाहिँ रुबिका म्यामलाई देख्ने बित्तिकै हामी हतार तान्ने हो कि हाम्रो स्कर्ट हाम्रो सबकन्सियसली माइन्डले हुन्छ नि ल अब तान्नुपर्छ स्कर्ट तान्नुपर्छ भन्ने त्यो सबकन्सियस माइन्डले त्यस्तो फिल भयो नि पछि हामी यति हाँसेको त्यो कुराले हुन्छ त्यतिसम्म हामी फेयरमा बाँचिरहेको रहेछ कि भनेको विच इज नाइस त्यो कुराले हामी त्यो कुरा सिकाउँछ डिसिप्लिन पनि सिकाउँछ सो त्यो उहाँ चाहिँ एकदमै याद आउँछ त्यो एकदमै डर भन्ने बित्तिकै चाहिँ सो दिदीलाई अरू क्वेसन सोध्नुभन्दा अगाडि चाहिँ फेरि पनि सबैजनालाई भन्छु कि इफ यु हेभ एनी क्वेसन्स हामी एकछिनमा चाहिँ दिदीसँग क्वेसन आइरहेको छ यहाँ है क्वेसन लिन्छौँ सो तपाईँहरू चाहिँ यो जुमको तलतिरको च्याट बक्स र फेसबुक लाइभको कमेन्ट बक्समा चाहिँ क्वेरिजहरू राख्न सक्नुहुन्छ सो एकछिनमा हामी तपाईँहरूको क्वेसन लिने नै छौँ सो दिदी हाउ एक्टिभ यु वेयर एट एक्स्ट्रा करिकुलर एक्टिभिटिज बिकज सैनिकमा त पढाइभन्दा बढी त वी रिमेम्बर एक्स्ट्रा करिकुलर एक्टिभिटिज नै होइन सो हाउ एक्टिभ यु वेयर आई वाज नट त्यति बेला चाहिँ अनफर्चुनेट पनि भन्नुपर्छ यो कुरामा चाहिँ होइन आई वाज तर कस्तो भन्दा नि मेरो फ्रेन्ड्सको सर्कलभित्र मात्रै थिएँ कि टिचर्सहरूको या भनौँ न मासमा बिसाइड्स मेरो स्कुलको मेरो क्लासमेट भन्दा बाहिर चाहिँ त्यो देखेन मेरो त्यो साइड देखेन कसैले पनि होइन तर मेरो फ्रेन्ड्सहरूको अगाडि चाहिँ म एकदमै आई वाज भेरी इन्टु यो मिमिक्री म अहिले पनि भनिरहेको हुन्छु फ्यु इन्टरभ्युजहरूमा आई वाज इन्डल्ज इन्टु मिमिक्रिज अनि पछि यो क्यारिकेचर गर्ने कुरामा चाहिँ एकदमै धेरै इन्डल्ज थिएँ होइन तर टिचर्सहरूले चाहिँ त्यो साइड देखेन कि मेरो टिचर्सहरू या मासमा भनौँ अरूले चाहिँ देखेन तर एक्स्ट्रा करिकुलर भन्नाले म कहिलेकाहीँ मलाई स्पोर्ट्समा चाहिँ एकदमै मलाई इन्ट्रेस्टेड थिएँ त्यति बेला तर स्पोर्ट्समा एक दुईचोटि मलाई पार्टिसिपेट गरेर फ्यु मेडल्सहरू पनि छ होइन 2-3वटा अनि त्यसमा मलाई मेरो अघि मैले भनेको बेस्ट फ्रेन्ड सजनीले पनि मलाई एकदमै पुस गर्थ्यो सो ऊ चाहिँ सी वाज भेरी एक्टिभ एथलेटिक्समा होइन सो ऊ चाहिँ एकदमै यो रनिङ रेसदेखि 100 मिटर 500मा एकदमै राम्रो थियो सो उसले मलाई पुस गरिरहेको हुन्थ्यो स्पोर्ट्समा चाहिँ म थिएँ बिसाइड द्याट यस्तो भयो कि यो सैनिकको अलिकति हामी राम्रो कुरा त गरि नै हाल्छौँ होइन अलिकति नेगेटिभ कस्तो छ भन्दाखेरि हामीले अब हामी त स्कुलमा गइसकेपछि अलमोस्ट 7 इयर्स चाहिँ त्यहीँ हुन्छ या 9 इयर्स चाहिँ त्यही स्कुलमा हुन्छ सो क्लास 4मा एकजना कोही एक्टिभ स्टुडेन्ट देख्यो भने चाहिँ आई थिङ्क थ्रु आउट द होल हुन्छ नि यो स्कुल लाइफ त्यो एकजना मात्रै पुस गर्ने बानी छ कि स्कुलमा चाहिँ मैले लास्ट टाइम गएको बेला पनि त्यो कुरा गरेको थिएँ लाइक 4-5 मन्थ्स अगाडि जाँदाखेरि सो त्यो चाहिँ अलिकति हुनुहुँदैन जस्तो लाग्छ 4मा जाँदा म अलिक इन्ट्रोभर्ट थिएँ इन्ट्रोभर्ट एज एन टिचर्सहरूको अगाडि या भनौँ न सबैको अगाडि अलिकति इन्ट्रोभर्ट फ्रेन्ड्सहरूको अगाडि अभियसली आई वाज एक्स्ट्रोभर्ट तर 5, 6, 7 त ग्रेजुअली जाँदै गएपछि मलाई आई रियली वान्टेड टु पार्टिसिपेट ड्रामामा एकदमै पार्टिसिपेट गर्नु मन लाग्यो तर मलाई कहिले पनि नोटिसै भएन कि मलाई टिचर्सहरू नोटिस गर्नु भएन आई रियली वान्टेड टु पार्टिसिपेट ड्रामामा आई रियली वान्टेड टु पार्टिसिपेट डान्समा एकदमै त्यो हुन्छ किन इन्ट्रेस्ट थियो कि गर्न मन लाग्ने तर अब टिचर्सहरूलाई नि अब अभियसली थाहा छैन अहिले कस्तो गर्छ भनेर त्यो चुज गर्नलाई सेलेक्ट गर्नलाई पनि अभियसली उहाँहरूलाई हेजिटेसन हुन्थ्यो होला सो त्यो कुरा चाहिँ म एकदमै मिस गर्छु कि आई विश आई कुड चाहिँ मैले पनि आज म पनि स्कुलमा एकदम धेरै नाच्थेँ या स्टेज प्रोग्राम यति धेरै गर्थेँ भने त्यो कुरा भन्न चाहिँ आई मिस आज त्यो हिसाबले चाहिँ अलिकति करिकुलरमा चाहिँ म एक्टिभ हुन पाइनँ सो इट्स अ बिट पर्सनल क्वेसन अबको चाहिँ Did you have like crush with someone at school? Very caught by teachers? टिचर्सले थाहा पाएको त छैन बट अफकोर्स आई ह्याड फ्यु तर टिचर्सले भेट्टाएको छैन यो कुरामा चाहिँ फेरि आई वाज
रियली पछाडि है म यो आई ह्याड नो बोयफ्रेन्ड स्कुलमा मेरो माई फ्रेन्ड्स युज टु ह्याभ होइन रमाइलो हुन्थ्यो उनीहरूको कहिले डेटिङहरू बाँड्दिनलाई या डेटिङ गरेर आएको ठाउँमा गएर जिस्काउन आई वाज द्याट सort अफ पर्सन के त्यो डेटिङ गर्ने या केटाहरूसँग त्यो क्रस भन्दा पनि जसले डेट गरेर आएछ उसलाई गएर डिस्टर्ब गर्ने त्यो सort अफ मान्छे थिएँ म चाहिँ त्यो त्यस्तो क्रस भएर या डेट गरेर टिचर्सले भेटाएको त्यो चाहिँ कहिले पनि भएन। ओके सो अब दिदीसँगको क्वेसन्सहरू चाहिँ म फेरि पनि लिनेछु र त्योभन्दा अगाडि चाहिँ वी आर ह्याभिङ फोटोज एन्ड मेमोरिज सेसन र त्यसको लागि चाहिँ असिस्ट गरिदिनु हुनको लागि चाहिँ सन्तोष पाण्डे दाईलाई चाहिँ रिक्वेस्ट गर्दछु। All right, so hello everyone. Thank you, Deepsika. मेरो नाम सन्तोष पाण्डे and I represent Sainik Awashi Mahavidyalaya Pokhara. So I think you guys are having an amazing session अहिले. We have यहाँनिर पनि 100 जना भन्दा बढी participants, 100 जना एकदम रेगुलर 100 जना हुनुहुन्छ भने we have more than 200-300 viewers. I think most of them are Sainikians नै. So त्यो कारणले गर्दाखेरि चाहिँ अबको सेसन चाहिँ we are having कस्तो खाले सेसन भन्दाखेरि चाहिँ images speaks loud, pictures speaks louder than words भनिन्छ नि त. So we have pictures जुन चाहिँ स्वस्तिमाको मेमोरीसँग जोडिएको पिक्चर्सहरु. So we want to talk about so त्यो पिक्चर्सहरु चाहिँ I'll be displaying अनि त्यो पिक्चर्समा we'll be discussing. All right. मलाई मेसेजहरु पनि एकदमै च्याटमा आइरहेको छ है। उनको लागि चाहिँ सन्तोष पाण्डे Wow. All right. So yes, finally. So मैले चाहिँ यो पिक्चर so यो पिक्चर देख्दाखेरि चाहिँ what do you remember ठ्याक्क यो पिक्चर देख्दाखेरि चाहिँ? A lot of things actually. एकदमै धेरै मेमोरी जोडेको एउटा पिक्चरमा पनि। यो चाहिँ एक्चुअली हामी लाइब्रेरीको अगाडि थियो जस्तो लाग्छ। यो क्लास 4 मा हुँदाखेरि हो। एक्जामको टाइममा हुनुपर्छ यो बिकज मैले टिका लगाइरहेको छु। मैले स्निग्धाले टिका लगाएको छ। मैले अघि भनेको मेरो 4 of my best friends 4 of my बेस्ट फ्रेन्ड भनेर चाहिँ त्यति बेला बेस्ट फ्रेन्ड अनि गुड फ्रेन्डको डेफिनेसन डिफ्रेन्ट हुन्थ्यो हैन। अनि म चाहिँ तल मसँगै बसिरहेको चाहिँ मेरो बेस्ट फ्रेन्ड, पछाडिको दुईजना चाहिँ गुड फ्रेन्ड जो चाहिँ दुईजना बेस्ट फ्रेन्ड थियो के, सोनिया र स्मृति, सोनिया केसी एन्ड स्मृति केसी। तलको स्निग्धा शाह चाहिँ मेरो बेस्ट फ्रेन्ड थियो। एन्ड हामी लाइब्रेरीको अगाडि चाहिँ टिका लगाइरहेको थियो भनेपछि इट ह्याज टु बी एक्जामको टाइम। अनि यो हट थियो, एकदमै फेमस हट। यो परालको हुन्छ नि के भन्छ त्यसलाई, परालको बनाएको हट थियो। त्यो चाहिँ एन्ड स्कुलको एन्ड साइडमा त्यहाँ एकदमै एउटा मेमोरी सबैको हुन्छ आई थिङ्क। सो या यो वेन्सडे थर्सडे फ्राइडेको दिन एक दिन हुनुपर्छ बिकज हामीले ग्रे ड्रेस लगाइरहेको छ हैन। So yes. So are you still in touch with your साथीहरु अहिलेसम्म पनि? Of course I am. म सोनियासँग चाहिँ अलिकति छैन भन्दा पनि फेसबुकमा त छ हामी, तर त्यस्तो अहिले अलिकति कुरा भएको। सोनिया इज मेरो माथिको जो छ
ऊ चाहिँ हजुर। अनि साइडको दुईजनासँग चाहिँ मेरो कुरा भइरहेको हुन्छ फेरि कुरा पनि अहिले लकडाउनले गर्दाखेरि नै वेयर इन टच के एकदमै लुडोहरू हामी एकदमै खेलेर हुन्छ अहिले चाहिँ हामी एकदमै टचमा छौँ ओके म अर्को फोटो देखाउँछु यो पिक्चर चाहिँ वी स अस्ति तपाईले इन्स्टाग्राममा पनि सेयर गर्नुभएको थियो यो पिक्चर अनि त्यस पछाडि सो एनी मेमोरिज रिलेटेड टु दिस अनि प्लस सो हाउ डु यु फिल हुन्छ नि अझै पनि सैनिकको पिक्चर्सहरू सेयर गर्दाखेरि कस्तो खाले रेस्पोन्सेस पाउनुहुन्छ एकदमै आई थिङ्क रेस्पोन्स चाहिँ मलाई त्यो सैनिकको पिक्चर्सहरू सेयर गर्दा एकदमै खुसी लाग्ने चाहिँ के भन्दा सैनिकको मेरो फलोवर्सहरू जो हुनुहुन्छ नयाँ भनौँ होइन इन्स्टाग्राम या मेरो सोसियल मिडियामा त जहाँ पनि सैनिकियन्सहरूलाई एक्स सैनिकियन्स होस् या हुन्छ नि पढिरहेकै त्यहाँ स्कुलमै पढिरहेको स्टुडेन्ट्सहरू जो भेट्दाखेरि पनि त्यो एउटा बोन्डिङै अर्कै हुन्छ कि उहाँहरूले एकदमै चिनिरहेको जस्तो या उहाँहरू म नै उहाँहरूको फ्यामिली हो जस्तै ट्रिट गर्नुहुन्छ द्याट्स द बेस्ट पार्ट र मैले पिक्चर्सहरू सेयर गर्दा पनि त्यो रेस्पोन्स चाहिँ एकदमै हुन्छ पाइरहेको हुन्छ कि र यो चाहिँ आई थिङ्क क्लास 10मा हो जसलाई एसएलसीको टाइममा हो हामीले एसएलसी दिएर आएको अनि हामी त्यो पिक्चर्सहरू एकदमै धेरै लिएर हुन्थ्यो अनि अर्को दुईजना त मेरै ग्रुपको भइहाल्यो तर यति बेला चाहिँ हामी अलिकति भनौँ न सेक्सन्सहरू चेन्ज भएर त्यही त हुन्छ स्कुलको बेलामा सेक्सन चेन्ज हुने बित्तिकै फ्रेन्ड्सहरू पनि अलिकति टाढा हुने त्यो हुन्छ ह्याभिङ सेड द्याट त्यसपछि हामी फेरि क्लास 9तिर एउटै सेक्सन भएर फेरि मिल्न थालेको थियो अघि यो मसँग मेरो साइडको दुईजना चाहिँ अघि जुन हाम्रो क्लास 4को फोटो छ उहाँहरू नै हो साइडको दुईजना स्तुति र उत्कृष्टि उनीहरू पनि एकदमै गुड फ्रेन्ड मेरो उनीहरूसँग म एकदमै यतिसँग एकदमै टचमा छु अहिले पनि भनौँ न ओके सो म अर्को पिक्चर देखाउँछु सो डु यु रिमेम्बर दिस पिक्चर यसपछि याद छ अफ कोर्स आई डु यो त एकदम अस्ति मैले पिक्चर्स पाएपछि ओ माय गॉड आई एम सो ह्यापी टु सी हाम्रो यो कर्सा भइसक्यो उहाँ चाहिँ मैले ठ्याक्क उहाँको नाम बिर्सेँ यसो एकदम फन्नी मेमोरी छ होइन आई सुड बी सेङ दिस तर एकदम फन्नी मेमोरी हाम्रो एकदमै फेभरेट सर हुन्थ्यो कि म चाहिँ इट वाज सो जेन्टल अनि एकदमै जेन्टलम्यान हुन्थ्यो कि हामी क्लास 4मा एकदमै माया गर्ने हामी सानो भएर पनि होला एकदमै माया गर्छौँ त्यति बेलादेखि नै नचिने पनि भनौँ यो स्टुडेन्ट यो भनेर थाहा नभए पनि हामी सानो भएको एकदमै सबैलाई विथ केयर कुरा गर्ने अनि हामीले चाहिँ एक्चुली यो टाइममा चाहिँ भिजिट थियो कि त्यस्तो के थियो अनि मेरो स्मृति भन्ने साथीले क्यामेरा लिएर आएको थियो त्यो बेला रिल क्यामेरा हुन्थ्यो डिजिटल क्यामेरा पनि आइसकेको थिएन रिल क्यामेराबाट हामीले उयो स्ट्याचुको अगाडि एक्चुली फोटो खिच्न मन लागिरहेको थियो कि हामीलाई अनि अब हामी भनौँ न त्यहाँ त स्कुलमा त सबै कुराको पर्मिसन लिनुपर्ने यताउता अनि हामीले एक्चुली कर्साबलाई ठ्याक्क देख्यो अनि सरलाई सर हामी फोटो लिँदा हुन्छ अगाडि क्यान वी टेक पिक्चर्स भनेर स्ट्याचुको अगाडि पिक्चर्स लिँदा हुन्छ भने सरले चाहिँ के सोच्यो भन्दाखेरि म सरसँग फोटो लिन मिल्छ भनेर सोचेको कि स्योर सर कम भनेर द्याट वाज भेरी स्विट अफ हिम होइन अलिकति इम्बारेसिङ थियो हो तर अनि उहाँले आफूसँग साइडमा राखेर उहाँको असिस्टेन्टलाई फोटो खिच्न लगाइसकेको थियो कि सो द्याट वाज फन तर आई थिङ्क यो फोटो इट्स रियली क्युट इट्स रियली त्यही सो म अर्को पिक्चर देखाउँछु हजुरलाई सो डु यु रिमेम्बर दिस हातमा हजुर के थियो त्यति बेला इट्स लुक लाइक गणेश के देखिरहेको जस्तै त्यो क्लास 10मा आई लुक सो लिटल त्यति बेला ओ माय गॉड क्लास 10 हो त्यो पनि कति बच्चा देखेर 9 हो यो एक्चुली यस क्लास 9मा हो यो चाहिँ के थियो भन्दाखेरि आई डोन्ट नो यो उत्कृष्टिलाई कुन चाहिँ केटाले गिफ्ट दिएको हो कुन चाहिँ हाम्रो क्लासको क्लासमेट केटाले गिफ्ट दिएको हो कि के थियो आई डोन्ट नो मैले यस्तो हरिबल पोज किन दिइरहेको छु मलाई थाहा छैन यो जस उत्कृष्टि है को केटीलाई चाहिँ अर्को एकजना केटाले चाहिँ गिफ्ट दिएको थियो भ्यालेन्टाइन्स डे थियो जस्तो लाग्यो मलाई यो दिन गिफ्ट दिएर अनि मैले आई डोन्ट नो मैले किन यसरी खिचेको नि मलाई थाहा छैन अलराइट ओके सो म ठ्याक्क यो फोटोमा चाहिँ आई थिङ्क यु रोड क्याप्सन पनि 7 वर्ष पढ्नुभयो त्यसपछि आफ्टर 7 years यु वेन्ट ब्याक टु स्कुल सो कस्तो फिल भयो हुन्छ नि त्यही ड्रेसमा आफू हुनुहुन्थ्यो अनि त्यस पछाडि अहिले चाहिँ यु सी देम त्यो फर्केर जाँदाखेरि हाउ डिड यु फिल त्यो फिलिङ चाहिँ एकदमै कस्तो हुँदो रहेछ बिङ भेरी अनेस्ट एकदमै त्यो सरियल फिल हुन्छ नि एक्सप्रेस गर्न नमिल्ने फिलिङ बिकज आई वाज वान अफ देम त्यति ब्याक देन आई डोन्ट नो 10 years अगाडि आई वाज वान अफ देम र अहिले त्यो स्कुलमा एउटा डिफ्रेन्ट भनौँ न डिफ्रेन्ट त नभनौँ आइ एम द सेम पर्सन तर अलिकति डिफ्रेन्ट आइडेन्टिटी लिएर जाँदाखेरि चाहिँ इट्स अ डिफ्रेन्ट फिलिङ चाहिँ आई डोन्ट नो त्यो अलिकति एक्सप्रेस गर्न नमिल्नेवाला फिल चाहिँ हुँदो रहेछ मलाई यस्तो खुसी भएको थियो म यो दिन चाहिँ बिकज आई डोन्ट एक्सपेक्ट देम टु सो हुन्छ त्यति धेरै माया त्यति धेरै एक्सप्रेसिभ क्या उहाँहरू सबैजना बिकज उहाँहरूलाई के फिल भयो भन्दाखेरि बिकज मलाई पनि म अलिक सानो हुँदाखेरि कोही
रिनाउन्ड मान्छेहरू मेरै स्कुलमा पढेको बिरेनसँगै पढेको उहाँ रिनाउन्ड मान्छे भन्दाखेरि मेरै मान्छे हो त्यो सी इज वान अफ हुन्छ नि मेम्बर अफ माई फ्यामिली भने जस्तो फिल हुन्थ्यो र उहाँहरूले एक्चुअली त्यही फिल गर्नुभयो होला जस्तो फिल हुन्थ्यो नि सबैजना यति ह्यान्डल गर्न टिचर्सहरूलाई गाह्रो भएको थियो क्या त्यो दिन सबैजना क्लासबाट पढाउँदा पढाउँदै मलाई देखेर सबैजना के लाइक हन्ड्रेड्स अफ स्टुडेन्ट सबैजना बाहिर आउनु भएको थियो आई वाज लाइक सबैजना स्क्रिमिङ के पढाउँदा पढाउँदै त्यसरी निस्किनु भएको थियो अनि आई विश आई कुड हग देम अल एट वान्स भनेर मैले राखेको पनि थिएँ एकैचोटि त्यो हग गर्न पाए हुन्थ्यो जस्तो फिल भएको तर लाइक अनकन्ट्रोलेबल भएको भएर त्यो मिलेन तर आई थिङ्क द्याट वाज द बेस्ट पार्ट स्कुलमा गएकोमा चाहिँ एकदमै खुसी लाग्यो मलाई अलराइट सो यो पिक्चर यो चाहिँ कहिलेको थियो मलाई आएको छैन ओके यो चाहिँ हाम्रो उसको गेट टुगेदर थियो गेट टुगेदर भन्दा पनि के वाट डु कल दिस रियुनियन यस रियुनियनको बेला थियो आफ्टर आई थिङ्क इट वाज 3 years ब्याक यस 3 years ब्याक थियो यो सो या एकदमै रमाइलो भएको थियो मलाई एकदमै ढिला पुगेको थियो त्यति बेला मेरो सुटबाट गएको थिएँ अनि त्यो हुन्छ नि एकैचोटि कति 7 years पछि जस्तो साथीहरूलाई भेट्दाखेरि अनि त्यो हुन्छ नि लभ एन्ड सपोर्ट स्पेसली मेरो ब्याचमेटको एन्ड त्यो सपोर्ट त्यो अब अघि विवेकले इन्ट्रोडक्सन गरेको देखेर थाहा पाउनु भइहाल्यो होइन सो त्यो एउटा फिलिङ चाहिँ एकदमै खुसी लाग्छ देख्दाखेरि चाहिँ अनि सबैजना यस्तो ह्याप्पी र सबैभन्दा बेस्ट पार्ट चाहिँ मलाई के हामी 17th ब्याचको यो हुन्छ नि म अहिले पनि स्कुल जाँदाखेरि टिचर्सहरूले के भन्नुहुन्छ 17th ब्याच इज द बेस्ट ब्याच भनेर भन्नुहुन्छ क्या अहिलेको सबैजना इज सो सक्सेसफुल यट सो हम्बल सबैजना अहिलेको यो 17th ब्याच एक्जाम्पलै हो हाम्रो एक्जाम्पल पनि अहिलेको स्टुडेन्ट्सहरूलाई भन्नुहुन्छ आई थिङ्क त्यो सुन्दाखेरि एकदमै खुसी लाग्छ सबै साथीहरू भेट्दाखेरि चाहिँ अभियसली खुसी नलाग्नु त कुरै भएन अलराइट सो आई थिङ्क यो पिक्चर्सहरूले चाहिँ अझै टुक ब्याक सबैजनालाई नट जस्ट स्वस्तिमाला मात्र होइन सबै धेरैजनालाई चाहिँ स्कुलसँग अझै क्लोज बनाए जस्तो लाग्छ मलाई आई थिङ्क दिस यति पिक्चर्सहरूले चाहिँ सो यो सेसन चाहिँ सो यो सेगमेन्ट चाहिँ आई वान्ट टु एन्ड हियर सो अब यस पछाडि चाहिँ वी हेभ क्वेसन एन्सर राउन्ड सो जेनरली अरू क्वेसन्सहरू जति पनि हामीले रिसिभ गरिरहेको छौँ विल बी आस्किङ यु एकदमै धेरै क्वेसन छ सो मेबी सर्ट आउट गरेर यसको लागि चाहिँ आई लाइक टु इन्भाइट सागर अरियाल सो सागर दाइले विल कोअर्डिनेट द सेसन Yes. Thank you so much, Dai. Thank you, Santosh bro. Thank you. एकदम रमाइलो लागिरहेछ हैन अब गुड हेलो एभ्रीवान हैन गुड इभिनिङ टु अल अफ यु र म चाहिँ 17th ब्याच नै हो म 17th ब्याचबाट हो र स्वस्तिमाको ब्याच मैले अघि स्मृति केसी सोनिया केसी मेरो फ्रेन्ड्सहरु भन्दा के याद आयो के तिमीलाई त्यही त म स्वस्तिमाको ब्याच हो भन्दा कति रमाइलो लाग्यो मलाई हैन त्यसपछि आई एम सो प्राउड तिमी फेमस भएको थ्यांक यू सो मच सक्सेस देख्न पाऊँ हैन र हामी चाहिँ क्वेसन एन्सर राउन्डमा छौँ धेरै नै क्वेसन्स आएको छ है अब हामीसँग लिमिट टाइम छ सो मैले चाहिँ केही क्वेसन्सहरू एक दुईटा सेलेक्ट गरेको छु र जुम सेसन्सबाट जुम च्याट रुमबाट मैले सेलेक्ट गरेकोमा चाहिँ मलाई एउटा यो मन पर्यो लाइक यो चाहिँ रविन्द्र कुमार थापा फ्रम 14th ब्याच अफ बीएसएम मेरो सानो क्वेसन छ म भिजिबल छु राम्रोसँग बिकज अलि लाइट जाँदै गयो के लाइट गइरहेछ बिस्तारै राम्रोसँग भिजिबल छ भिजिबल छ हजुर सो रविन्द्र कुमार थापा फ्रम 14th ब्याच रविन्द्र कुमार थापाजीले चाहिँ तपाईलाई यो फिल्म लाइन आउन के कुराले मोटिभेट गर्यो भनेर भन्नुभयो हैन त्यो क्वेसन्सको एन्सर चाहिँ दिनुभयो वेल अब त्यस्तो एक्ज्याक्टली यही कुराले चाहिँ एकदमै मोटिभेट गर्यो भन्ने चाहिँ छैन हैन अब मेबी पहिलादेखि नै मैले अघि भनेको थिएँ आई युज टु इन्डल्ज इन मिमिक्री अब सागरलाई थाहा छ कि थाहा छैन त्यो कुरा सागरले चाहिँ देखिदेखि त्यो साइड अफ मी बट मोस्ट अफ माई फ्रेन्ड्स दे नो हुन्छ म टिचर्सहरू अलमोस्ट एभ्री टिचर्सहरूको आई युज टु मिमिक्री लाइक अहिले चाहिँ त्यो बानी अलिकति गयो म एउटा मान्छेलाई अलिकति त्यो मान्छे डिस्टिङ्क्ट फिचरको छ या डिस्टिङ्क्ट क्यारेक्टरको छ भन्दा आई युज टु कपी के यत्तिकै त्यति बेला चाहिँ अहिले चाहिँ अलिकति बानी हरायो होइन त्यो टाइममा चाहिँ आई युज टु मिमिक्री लाइक अलमोस्ट एभ्री टिचर्स अनि त्यो साथीहरूले पनि आई स्टिल रिमेम्बर मेरो फ्रेन्ड्सहरूले मेरो आज्ञा भन्ने फ्रेन्ड्स पनि ऊ चाहिँ अझ एकदमै धेरै हुन्छ नि फेसिनेटेड मेरो उसमा आई मिन भनौँ न यो ट्यालेन्ट भनौँ के भनौँ होइन अनि मेरो एसेम्ब्लीको बेलामा चाहिँ मेरो फ्रेन्ड्सहरू सबैले गोलो बनाउँथ्यो अनि मलाई बिचमा राखेर सबै टिचरको मिमिक्री गर्नु थियो एभ्री डे के एभ्री डे एसेम्ब्लीमा मलाई बिचमा राख्थ्यो तिनीहरूले गोलो बनाएर त्यहाँ राखेर मलाई मिमिक्री गर्न लाउँथ्यो आई थिङ्क त्यो चाहिँ सानो सानो कुराहरूले चाहिँ हेल्प गर्यो जस्तो लाग्छ ब्याक अफ द माइन्ड चाहिँ
आई अलवेज ह्याड कि ल म कुनै न कुनै दिन चाहिँ म गर्छु, नट नेसेसरीली एक्ट्रेसै हुन्छु भन्दा पनि आई विल पर्फर्म, जे भए पनि कि एक्ट्रेस भए पनि या कमेडियन भए पनि या हुन्छ नि लकिली एक्ट्रेस भए होइन, तर जे भए पनि पर्फर्म चाहिँ गर्छु म एक दिन टेलिभिजनमा गएर पर्फर्म चाहिँ गर्छु भन्ने त ब्याक अफ द माइन्ड थियो, तर पर्टिकुलर यही कुराले हुन्छ नि त्यो पुस गर्यो भन्ने चाहिँ छैन। तर आई थिङ्क त्यही सानो सानो कुराहरू न अलिकति साथीहरूले पनि पुस गर्थ्यो होला कहीँ न कहीँबाट केही न केही कुराले। ग्रेट ग्रेट। र अर्को चाहिँ फेसबुक लाइभबाट मैले क्वेसन्स लिएँ। स्याम सैनिक आवासीय महाविद्यालय धरानको चाहिँ 3rd ब्याच र हाम्रो भक्तपुर सैनिक आवासीय महाविद्यालय भक्तपुरको चाहिँ 35th ब्याच, ऊ +2 पढेर रहेछ उता। अनि सम्राट किरण, होप यु स्पेन्ड सम मोमेन्ट इन होस्टेल रे, व्हाट्स योर मोस्ट मेमोरेबल मोमेन्ट अफ होस्टेल रे? तिम्रो मेमोरेबल मोमेन्ट? म कति 4 months जस्तो होइन 4-5 months जस्तो होस्टेल बसेँ होला। फेरि होस्टेलको चाहिँ मेमोरी इज लाइक डिफ्रेन्ट सर्ट अफ मेमोरी। म स्कुलिङको भन्दा पनि होस्टेल भन्ने बित्तिकै अब यु स्टे देयर, यु लिभ देयर होइन, आफ्नो घर छोडेर अभियसली यु मिस यर फ्यामिली। तर त्यो एसएलसीको लागि होस्टेल बस्ने भनेको पनि त्यो डिफ्रेन्ट वर्ल्ड हुन्थ्यो। सो डिफ्रेन्ट धेरै मेमोरिजहरू छ। अब त्यहाँ पनि फोन लुकाएको आई रिमेम्बर, तर कसैले पनि भेट्टाएन, लकिली चेक भयो होइन। जो अहिले होस्टेल बस्नु त नगर्नुहोस्, द्याट्स रियली ब्याड। तर त्यति बेला मैले पनि गरेँ। मेरो फ्रेन्ड्सहरूसँग, मेरो कविता भन्ने फ्रेन्ड थियो त्यति बेला होस्टेलमा एकदमै मिल्ने। सो उनीहरूसँग मिलेर हुन्छ नि फोन लुकाएर केटाहरूसँग, होस्टेलको अर्को केटाहरूसँग पनि कुरा त हुन्थ्यो। मेरो सुहेल भन्ने थियो, उसँग एकदम कुरा हुन्थ्यो। बोइज होस्टेलमा, म गर्ल्स होस्टेलमा, त्यो कुराहरू गरेको हुन्छ नि। अनि फोन लुकाउने कुराहरू त्यो चाहिँ जस इन्ट्रेस्टिङ छ भनौँ न। 1-2चोटि होस्टेल चेकिङ हुँदाखेरि 1-2चोटि फसेको छ। फोन चाहिँ भेटेन, अरू कुराहरू नचाहिने कुराहरू लिएर गएको कुराहरू फसेकोहरू याद छ। सो यहाँ डिफ्रेन्ट अरू कुराहरू पनि छ भनौँ न। सानो कुराहरू सबै कुरा सोच्दाखेरि चाहिँ रमाइलो छ होस्टेलको पनि। धेरै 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 मेमोरिज छ हाम्रो, धेरै मेमोरिज छ। र अहिले चाहिँ मैले 2टा अडियो लिन चाहन्छु। एकजना चाहिँ हाम्रो श्रेया कोइराला ह्यान्ड रेज गरिराख्नु भएको छ। उहाँलाई प्लिज अनम्युट गर्नु पर्यो। म एकैछिन बत्ती पाल्नु पर्यो जस्तो ल सर। ओके ओके प्लिज। हेर्दा त अँध्यारो भइहाल्यो। हेलो। यस यस हजुर, या आइम ब्याक। श्रेया कोइरालालाई अनम्युट गर्नु पर्यो। हाई दी, म चाहिँ सैनिक भक्तपुरबाट हो, स्कुलको 23rd ब्याच अनि कलेजको 30th ब्याच। So first of all, I really like your work and I admire you very much. Thank you so much. Thank you. So since you did your schooling from Sainik, you spent your 7 years यता हैन? अनि सैनिकमा हुन्छ नि पढेपछि चाहिँ we all basically grew up in a military को rules follow गर्नुपर्ने खालको environment हैन? अनि most of the students imagine to be an army officer at least once in their school life के। So हजुरलाई चाहिँ कहिले म आर्मी बन्छु खालको फिलिङ चाहिँ आयो कि आएन? एकदमै धेरै आयो मलाई। आई थिङ्क क्लास 8 पछि चाहिँ हो आएर त्यो इनर गट्स। म आई थिङ्क 11-12 त्यहाँ पढायो भए चाहिँ हुन सक्ने चान्सेस एकदमै धेरै थियो जस्तो लाग्छ है। आई एन्डेड अप बिङ एन एक्ट्रेस। तर आई थिङ्क म 11-12 त्यहाँ पढेर म इन केस कलेज पढायो भए चाहिँ हाई चान्सेस थियो म यु नो मिलिट्री साइड उसमा जाने, ब्याकग्राउन्डमा जाने चाहिँ एकदमै धेरै चान्सेस थियो। क्लास मैले अघि मेरो 7 पछि एकदमै मिलेको साथी सजनी भन्ने, उसको र मेरो एकदमै हुन्छ नि एम भनेको चाहिँ सेकेन्ड लेफ्टिनेन्टमा जाने। थ्याङ्क यू श्रेया, थ्याङ्क यू सो मच। र एकचोटि अब सुजन साई ठकुरीजी हुनुहुन्छ। सुजन साई ठकुरीजी उहाँ चाहिँ सुर्खेतबाट भन्नुभएको छ। प्लिज एकचोटि उहाँलाई अनम्युट गरिदिनु होला, उहाँको क्वेसन्स राखौँ। हेलो दिजु दर्शन। हाई दर्शन। वाह, आर्मी कम्ब्याट लगाएर आउनु भएछ नि तपाईँ त। नाइस टु मिट यु दिजु। आई एम योर ग्रेट फ्यान। लाइकवाइज। म तपाईलाई इन्स्टामा फेसबुकमा सबै ठाउँ फलो गरिरहेको छु। थ्याङ्क यू सो मच।
I am currently studying 8th grade 10 सैनिक आवासीय महाविद्यालय सुर्खेत। हजुर हजुरलाई एउटा क्वेसन थियो। हजुर बिजु, if you are not in entertainment industry, which field would you be in and why? यसो यो चाहिँ एकदमै गाह्रो क्वेसन होइन। मेरो कस्तो भन्दा त्यो ग्रोइङ अप फेजमा चाहिँ कस्तो भन्दाखेरि एकदमै धेरै त्यो हुन्छ नि चेन्ज, बिकज आई वाज नट त्यस्तो एकाडेमिकली स्ट्रङ त्यो ऊ थिएन क्या। म चाहिँ हुन्छ नि आई ह्याड दिस यो डक्टरै बन्छु या पाइलट बन्छु या इन्जिनियर बन्छु भन्ने त्यो स्ट्रङ त्यो एउटा एम्बिसन नभएको भएर चाहिँ मेरो मैले अघि भने जस्तो ग्रेजुअली चेन्ज भयो क्या। ब्याक अफ द माइन्ड त मलाई थाहा थियो आई वान्ट टु बी अ परफर्मर, परफर्म चाहिँ गर्छु एक दिन जे भए पनि भन्ने त्यो थियो। तर अब सिन्स हुन्छ नि एक्टिङ इज नट कन्सिडर एज अ प्रोफेसन, इट स्टिल इज नट कन्सिडर, तर त्यो टाइममा त झन् भनौँ न बिङ एन एक्ट्रेस वाज नट अ प्रोफेसन। सो त्यही भएर मान्छेहरूले कहिले पनि सोद्धाखेरि चाहिँ आई नेभर सेड आई वान्टेड टु बी एन एक्ट्रेस, आई वान्टेड टु बी अ परफर्मर भनेर चाहिँ मैले कहिले पनि भनेन। सिन्स त्यो टाइममा चाहिँ त्यो हुन्छ नि प्रोफेसन कन्सिडर नगर्ने भएको भएर दो आई वान्टेड टु बी। तर मेरो क्लास 10 को तपाईँले सल्लाहकारी हेर्नुभयो भने मेरो प्रोफाइलमा क्लास 10 को फेजमा चाहिँ मलाई एयर होस्टेस बन्न मन लागेको रहेछ। मलाई थाहा छैन त्यति बेला, त्यो टाइममा एकदमै किन इन्ट्रेस्ट एयर होस्टेस भन्ने। त्योभन्दा अगाडि मैले भनेको 8, 9 तिर मलाई एकदमै धेरै सेकेन्ड लेफ्टिनेन्ट बन्न मन लागेको थियो। त्योभन्दा अगाडि मलाई एउटा टाइममा लयर पनि बन्न मन लागेको थियो। तर ब्याक अफ द माइन्ड चाहिँ मलाई त्यो पर्फर्मर चाहिँ हुनु मन थियो। तर त्यो मेरो एम चाहिँ ग्रेजुअली त्यो हुन्छ नि आई थिङ्क एउटा त्यो कस्तो पनि हो भन्दाखेरि त्यो टाइम भनेको चाहिँ आफूलाई एक्सप्लोर गर्ने भनौँ न, आफूलाई डिस्कभर गर्ने फेज भएको भएर इट्स ओके। तपाईँलाई त्यो हुन्छ नि एउटा एममा या एउटा एम्बिसनमा स्टिक हुँदैन भने इट्स ओके जस्तो लाग्छ मलाई। बिकज त्यो भनेको आफूलाई डिस्कभर गर्ने फेज पनि हो नि त होइन, टिनेज हो या ग्रोइङ फेजमा चाहिँ। सो मेरो चाहिँ चेन्ज भइरहेको थियो एम्बिसन चाहिँ। एक्ज्याक्टली मलाई यही भन्दा पनि अरूलाई भन्दा चाहिँ म भन्दैन थिएँ। तर त्यो र ब्याक अफ द माइन्ड चाहिँ मलाई एक्ट्रेस हुन्छु भन्ने चाहिँ काहीँ न काहीँ चाहिँ त्यो थियो जस्तो लाग्छ। इन्स्टिङ्क्ट हुन्छ नि एउटा मेन भित्रको त्यो चाहिँ थियो जस्तो लाग्छ। थ्याङ्क यू। Thank you so Thank you, much. thank you Sujan Sai brother, thank you so much. र यति नै लियो होला अहिले क्वेसन्सलाई चाहिँ। र मलाई के भन्न मन लागेको छ भनेदेखि आइएम द एक्टिभ मेम्बर अफ सल्लाहकारी अलुम्नाई एसोसिएसन नेपाल होइन। र मलाई के लाग्छ भने मेजोरिटी स्टुडेन्ट्स चाहिँ प्राउड छ क्या हाम्रो सैनिक स्कुल पढेको भनेर। सो चाहिँ अब हामीले चाहिँ के गर्नुपर्छ भनेदेखि त्यहाँबाट हामीले धेरै कुराहरू गेन गरेका छौँ। मलाई के लाग्छ भने लाइक जहाँबाट तिमीले अथवा कसैले गेन गरेका हुन्छ त्यहाँ चाहिँ फेरि रिटर्न ब्याक पे ब्याक पनि गर्नुपर्छ क्या। सो अब सैनिक स्कुलबाट हामीले चाहिँ भनौँ न डिसिप्लिन, एजुकेसन, अब त्यो फ्रेन्ड्स होइन, त्यो फ्रेन्ड्स, सिनियर ब्रदर्सको युनिटी, आर्मी क्वालिटिज, धेरै कुरा सिकेको छौँ क्या हामीले। त्यही भएर चाहिँ एकदमै धेरै कुरा। एक्ज्याक्टली मेरो अस्ति पनि मेरो सुजनहरूसँग स्निग्धा हामी एउटा ग्रुपमा अहिले कुरा भएर हुन्छ नि। अस्ति उत्कृष्टि र सुजनसँग मेरो त्यही कुरा भयो। हामी हुन्छ नि ब्याक टु त्यो टाइम जाँदाखेरि चाहिँ कति कुराहरू अभियसली कति कुराहरू मैले अब अस्ति टिचर्सहरूसँग पनि कुरा गर्दाखेरि छ, कति नेगेटिभ कुराहरू छ, कति कुरा स्टुडेन्ट्सहरूलाई पुस गर्न हुन्छ नि। कति स्टुडेन्ट्सहरू चाहिँ ट्यालेन्टेड स्टुडेन्ट्सहरू पनि अन्डरग्राउन्डै भइरहेको छ कि उनीहरूको त्यो ट्यालेन्ट एक्सप्लोर भइरहेको छैन, मान्छेहरूले डिस्कभर गर्न सकिरहेको छैन। कति स्टुडेन्ट्सहरू अनहर्ड नै उनीहरू पास आउट हुन्छ होइन। सो त्यो कुरा अभियसली छ। तर ह्याभिङ सेड द्याट त्यो डिसिप्लिन, त्यो युनिटी, त्यो फ्रेन्ड्सहरूलाई गर्ने, फ्रेन्ड्सहरूको त्यो हुन्छ नि फ्रेन्डसिप भने के हो भन्ने कुरा चाहिँ आई थिङ्क सैनिक स्कुलले जस्तो अरू कहीँबाट पनि सिकिँदैन। स्पेसली द डिसिप्लिन र एउटा त्यो स्ट्यान्ड लिने सिकाउने चाहिँ आई थिङ्क आइम रियली थ्याङ्कफुल टु सैनिक स्कुल त्यसको लागि पनि। मैले जुन डिसिप्लिन आज सिकेको छु। र अर्को एउटा कुरा म आफूमा एउटा त्यो सेल्फ स्टिम र कन्फिडेन्स बिल्डअप गर्ने कुरामा र म हुन्छ नि अरू मान्छेसँग इन्टरेक्सन गर्ने बेला मेरो डिसिप्लिन त सानो सानो कुरामा पनि देखेको छु। त्यो डिसिप्लिन अनि त्यो एउटा शार्पनेस हुन्छ। मान्छेहरू धेरैजनाले छुच्ची पनि भन्छ। आई थिङ्क त्यो एउटा छुच्चीनेस पनि मैले त्यो स्कुलबाट चाहिँ मैले गेन गरेँ, जसले गर्दाखेरि चाहिँ आई थिङ्क विच इज गुड जस्तो लाग्छ। कति कुरा मान्छेहरूलाई दे डोन्ट टेक यु फर ग्रान्टेड होइन, दे डोन्ट मान्छेहरूले कति कुरा सोचेर बोल्छ त्यो भइसकेपछि। सो त्यो कुराहरू चाहिँ आइम रियली थ्याङ्कफुल सैनिकको लागि जहिले पनि। त्यही भएर चाहिँ हामीले समथिङ इन रिटर्न चाहिँ गर्नुपर्छ क्या। त्यही भएर अब जस्तै त्यसको लागि के गर्ने त भनेदेखि अब हाम्रो जुन एउटा त्यही भएर नै सल्लाहकारी अलुम्नाई एसोसिएसन नेपालै गठन भएको होइन। यो त्यो सबै कनेक्टेड होस्, त्यही चिज चाहिँ फेरि आएर एउटा स्ट्रङ टिम बनाएर चाहिँ होइन। अब जस्तै पे ब्याक गर्ने कि पे ब्याक भनेर इन्स्टिट्युसनलाई मात्रै गर्ने होइन। अब चाहिँ हामी एउटा स्ट्रङ टिम भएर चाहिँ नेसनलाई नै, सोसाइटीलाई नै केही चेन्ज गर्नको लागि नै हामी चाहिँ उ भएको। किनभने हाम्रो
त्यो युनिटी जुन छ, हाम्रो जुन एफेक्सन छ, सैनिकले सैनिकलाई माया गर्ने जुन ऊ छ, त्यो एकदमै अरू ठाउँमा एकदमै कम पाइन्छ क्या। त्यही भएर चाहिँ यो लेट्स गेट कनेक्टेड भन्न चाहन्छु म, किनभने म एज अ एक्टिभ मेम्बर भएको हुनाले। र यसै गरेर ठिकै छ, यति नै गरौँ क्वेसन सेसन्स, र अब दीपशिखालाई म फेरि एकचोटि सेसन्सलाई अगाडि बढाउन अनुमति दिन्छु। थ्याङ्क यू दाई। दाईसँगै हामी पनि दिदीको फोटोहरू हेर्दै हामी पनि नोस्टाल्जिक भयौँ होइन, स्कुलमै ब्याक गए जस्तो फिल भयो। सो स्कुलमा अझ लाइक इम्पोर्टेन्ट कुराहरू हुन्छ नि, जस्तै जेरो आवर, बडा खाना, क्याम्प फायर, योसँग त कति धेरै मेमोरिज हुन्छ नि त। सो हजुरको मेमोरिजहरू सेयर गरिदिनु न, सो द्याट सबै सैनिकलाई चाहिँ कनेक्टेड फिल होस् क्या। बडा खाना भन्ने बित्तिकै त अभियसली आई थिङ्क सबै स्टुडेन्ट्सहरू दे क्यानट गेट आउट अफ इट होइन। अझ स्पेसली दही अनि त्यहाँको के दही भन्छ त्यसलाई, जुजदौ। भक्तपुरमा पढेकोलाई थाहा छ प्रायः चाहिँ जुजदौ र मासु भएको दिन चाहिँ डाइनिङ हल मिस गर्नु हुँदैन, त्यो दिन चाहिँ स्कुल पनि मिस गर्नु हुँदैन भन्ने त्यो फिलिङ चाहिँ त्यो स्टिल अहिले पनि भक्तपुर गएर जुजदौ खायो या त्यो हुन्छ नि माटोको उसमा जुजदौ या दही खायो भने चाहिँ त्यो स्कुलको मेमोरी आइहाल्छ क्या, नोस्टाल्जिक भइहालिन्छ। सो बडा खाना भन्ने बित्तिकै पनि मिठो मिठो खानेकुरा, पुलाउ, दही, अनि त्यो दिन अलिक धेरै खाने। फेरि म चाहिँ स्कुलमा एकदमै कम खान्थेँ कि स्कुलको खाना फ्राइडे चाहिँ एकदम धेरै खाने, किनभने फ्राइडे चाहिँ दही र चिकन हुन्थ्यो, त्यही भएर एकदमै दही त्यो दिन चाहिँ खाना मिस गर्नु हुँदैन। अरू दिन चाहिँ म कहिले पनि खाना नखाने। बडा खाना भन्ने बित्तिकै फेरि अर्को बडा खाना भन्दाखेरि अर्को एउटा केही पनि जोडेर आउँछ नि, बिदा। अब दसैँ आयो, आज बडा खाना, त्यसपछि बिदा हो 1 महिना, झन् धेरै इन्जोय गरिन्थ्यो त्यो टाइम। सो या इन्ट्रेस्टिङ छ त्यो सम्झिँदाखेरि पनि। So high energy biscuits, glucose biscuits, Radhika Dalmut, a famous thing at Sonic School, होइन? त्योसँग रिलेटेड मेमोरिज केही छ? हाई एनर्जी भनिसकेको सैनिक स्कुल पढ्ने होस् नहोस्, आई थिङ्क आर्मी किड्सहरूले चाहिँ जोसँग पनि एसोसिएटेड छ जस्तो लाग्छ हाई एनर्जी बिस्किट। आई डोन्ट नो अहिले चाहिँ पाउँछ कि पाउँदैन, तर त्यो टाइममा चाहिँ हाई एनर्जी भनिसकेपछि सबै आर्मी फ्यामिलीमा आई थिङ्क बिहान ब्रेकफास्टमा चाहिँ त्यो हाई एनर्जी चाहिँ मस्ट हो जस्तो लाग्छ मलाई होइन। त्यो टाइममा पनि अब स्कुलमा के भन्दाखेरि जे भयो पनि मिठो लाग्ने कि, किनकि स्कुल हो, बिहानै 7 बजे गइरहेको हुन्थ्यो। के ब्रेकफास्टमा के भन्दा केरा, स्याउ कति खाने, जुस कति खाने, ब्रेड कति खाने, जाम पाउरोटी कति खाने भन्ने हुन्थ्यो। दिउँसो जे भयो पनि मिठो कि, एउटा बिस्किट बाहिर एउटा के बिस्किट, त्यो हाई एनर्जी बिस्किट घरमा त मिठो लाग्दैन, तर स्कुलमा बिचरा फेरि हाम्रो एउटा अर्को मलाई साउट आउट चाहिँ मेरो हाम्रो आर्मी दाइहरूलाई पनि एकदमै दिन मन छ होइन। यति लभिङ केयरिङ दाइहरू, यति फन होइन। हाम्रो त्यो बसको ड्राइभर दाइहरू, अनि हामी के क्लास अफ भएको बेलामा जाँदाखेरि दाइहरूले आई स्टिल रिमेम्बर हाई एनर्जी बिस्किट ल्याएर दिनु, बिकज उहाँहरूसँग हाई एनर्जी हुन्थ्यो ब्यारेकमा, त्यो उहाँहरूले दिनुहुन्छ। मेरो र मेरो बेस्ट फ्रेन्ड सजनी चाहिँ हामी दुईजना गएर त्यो इन्जोय गर्थ्यौँ कि, त्यो त्यस्तो मिठो त लाग्दैन, त्यो टाइममा चाहिँ मिठो लाग्ने, इन्जोय गर्ने। सो या त्यो पनि अर्को मेमोरी छ। स्कुलको मेमोरिज भन्दै गर्दा चाहिँ यु मेन्सन कि मिमिक्री गर्नुहुन्थ्यो, तर यु नट एक्टिभली पार्टिसिपेटिङ इन डान्स, ड्रामाज, त्यो स्टफ्सहरू होइन। तर लाइक कतिखेर चाहिँ क्लिक भयो, अथवा हाउ यु टुक दिस डिसिजन कि म यो इन्डस्ट्रीमा जान्छु भनेर? एज अ सेड अर्लियर, म त्यस्तो एक्ज्याक्टली यही टाइममा भन्ने थिएन। स्पेसली सैनिकमा भएको बेलामा चाहिँ म यति बेला जान्छु भन्ने थिएन, किन सैनिक भन्ने बित्तिकै अलिकति हामी चाहिँ नोइङली अननोइङली बाहिरको वर्ल्ड भन्दा अलिकति भित्र अर्कै स्पेसमा हुन्छौँ कि। सैनिकमा भइसकेपछि बिट गर्ल्स र बोइज, सैनिकमा पढ्दाखेरि 7 इयर्स, कलेजमा भन्दा स्कुल फेजमा चाहिँ युआर इनसाइड दिस, यो अर्कै बक्स के, त्यो वर्ल्ड बाहिरको वर्ल्ड इज लाइक देयर, तर अर्कै वर्ल्डमा हुन्छ हामी। सो त्यो सोच्न पनि त्यो ध्यान जाँदैन होला, केही पनि म बाहिरको कुरा सोच्न अलिकति ध्यान जाँदैन त्यो टाइममा चाहिँ। फेरि आई वाज भेरी लिटल, क्लास 10 भनेपछि 14-15 इयर्स त त्यो टाइममा त म एक्ट्रेस बन्छु, अब पोस्ट यो हुन्छ नि यही करियर पर्स्यु गर्छु भने त्यो त थिएन डेफिनेटली पनि। तर त्यहाँ चाहिँ अघि मैले भने जस्तै काहीँ न काहीँ त्यो सानो कुराहरूले चाहिँ पुस गरे जस्तो लाग्छ मलाई। एज आई सेड, मेरो फ्रेन्ड्सहरूले मलाई एकदमै इन्करेज गर्थ्यो क्या मलाई मिमिक्री गर्नलाई। एउटै टिचरको मिमिक्री 1000 चोटि गर्न लगाउँथ्यो, 1000 चोटि अर्को टिचरको गर्न लगाउँथ्यो। त्यो सानो कुराहरूले पुस गर्थ्यो। अनि अर्को कुरा, मैले मिस्टिन, एक्चुअली मैले करियर स्टार्ट गरेको मेरो मिस्टिनबाट पनि हो होइन, ब्युटी पेजेन्टबाट। हामी ब्युटी पेजेन्ट पनि खेल्थ्यौँ कि, अनि म विनर पनि भएको थिएँ एकचोटि। क्लास 4-5मा हुँदा हामी त्यो अघि मैले हटमा भनेको थियो फोटो, लाइब्रेरीको अगाडिको त्यो हटमा बसेर हामी मिस नेपाल खेल्थ्यौँ होइन। सो सानो त्यस्तो कुराहरूले पुस गर्यो जस्तो लाग्छ मलाई चाहिँ।
यो चाहिँ लाइक इन्टायरहरूलाई चाहिँ फ्ल्यासब्याकमा लाइक हाउ यु इन्जोय इट अर नट हामी फ्ल्यासब्याकमा लान खोजिरहेको थियौँ। अफकोर्स आई डिड। अब सबै यो आजको सेसन हजुर अफकोर्स आई डिड। म त स्कुलको कुरा भन्ने बित्तिकै बिकज यति धेरै मेमोरिजहरू छ बिकज मैले त आई डोन्ट नो मैले आज 1% पनि कुरा गरेँ कि गरेर 0.something% कुरा गरेर बिकज यति धेरै मेमोरिज हुन्छ नि साथीहरूसँग म त टिचर्सहरूसँग स्पेसली आइ एम भेरी थ्याङ्कफुल टु माई टिचर्स पनि होइन धेरैजना टिचर्सहरू हुनुहुन्छ अभियसली म एकाडेमिकली कति म्याथ्समा त आई वाज रियली पोर आई स्टिल एम होइन अरू उसमा आई वाज लाइक ओके एभरेजै थिएँ तर म्याथ्समा आई वाज रियली पोर सो मेरो म्याथ टिचर्सहरूलाई पनि एकदमै ठुलो साउट आउट बिकज मलाई एकदमै हेल्प गर्नुभएको छ। म मेरो क्लास 10मा फर्स्ट टर्ममा 11 आएको मान्छेलाई एसएलसीमा 81 ल्याउनलाई एकदमै हेल्प गर्नुभएको मेरो टिचर्सहरू हुन्छ म्याथ टिचर्सहरू उहाँहरूलाई पनि थ्याङ्कफुल छु म एकदमै टिचर्सहरूलाई स्पेसली होइन त्यहाँको आर्मी दाईहरूदेखि लिएर गार्ड दाईहरूदेखि लिएर स्पोर्ट्सको टिचर्सहरूदेखि लिएर एभ्री वान आई थिङ्क एकदमै सबैजनालाई चाहिँ अहिले सम्झिन चाहन्छु म। आई थिङ्क अहिले कुरा गरेर हामीले 1% पनि कुरा गरेन सो आइ एम अलवेज हुन्छ नि ह्याप्पी टु टक अबाउट सैनिकको डेजहरू चाहिँ। सो हामी इन्टायर सान युनिट सानको तर्फबाट चाहिँ सुजन पिकेललाई इज गोना आस्क यु सम क्वेसन्स सो I'll be passing this to him. So, hello Sustima, welcome to this session. So, I'm going to ask you, apart from these memories, you know, Sonic in life, हामीले जुनसुकै कुराहरू गर्नु सो त्यो भन्दा बाहिरको कुरा अघि दीपशिखाले भन्ने एज अ होल सानको रिप्रेजेन्ट गरेर सो यु आर अल्सो लाइफ मेम्बर होइन हाम्रो सानको एउटा आजीवन सदस्य मान्छे पनि हुनुहुन्छ तपाईँ सो त्यस्तै गरेर अनि सानको चाहिँ जति पनि नेपालभरि आर्मीको वेलफेयर फन्डले रन गरेको स्कुलहरू छ हरेक स्कुलमा सानको एक एकवटा युनिट हुन्छ होइन त्यो हरेक युनिटले चाहिँ आफ्नै तरिकाले काम गरेर आउँछ सेन्ट्रल्ली कोअर्डिनेट भएर सो त्यो सेन्ट्रल्ली कोअर्डिनेट भएर हरेक ठाउँबाट काम गर्दाखेरि चाहिँ त्यति बेला कस्तो हुन्छ भन्दा चाहिँ ओभरअल नेसन वाइड नै सानको एउटा सान मोमेन्ट भनेर नै हामी अगाडि बढिरहेका हुन्छौँ र यो मोमेन्टमा अगाडि बढ्दाखेरि यदि तपाईलाई चाहिँ होइन सानबाट वा सैनिक स्कुलबाट वा नेपाल आर्मीको थ्रुबाट चाहिँ सो Sustima, you have this opportunity, so there you can lead a project, representing whether SAN, representing Science School, or representing Nepal Army. So you have to lead a project that is going to go whole wide along Nepal. अनि त्यो भनेर यदि तपाईलाई एउटा कुनै चान्स आयो भने तपाईले त्यो टाइममा चाहिँ कस्तो खालको प्रोजेक्ट चुज गर्नुहुन्छ? अब मैले एक्ज्याक्टली यस्तै प्रोजेक्ट चुज गर्छु भनेर चाहिँ मैले त्यस्तो सोचेको छुइनँ होइन सिन्स म पनि भर्खरै एसोसिएटेड भएको सानसँग इट्स बिन लाइक आई डोन्ट नो फ्यु मन्थ्स भने 6-7 मन्थ्स भयो होला मैले एसोसिएटेड भएको सानसँग सिन्स आई न्यू इट त्यसको बारेमा चाहिँ तर म एसोसिएटेड थिएन लकिली म एसोसिएट भएँ विच इज लाइक हुन्छ नि बेस्ट पार्ट पनि जस्तो लाग्छ किन भन्दाखेरि यसले चाहिँ तपाईँ या हुन्छ नि अरू कोही थर्ड माइन्ड स्टुडेन्ट सल्लाहकारको स्टुडेन्ट मात्रै नसँग आई मिन कनेक्सन बढाउने मात्रै नभएर इट वर्क्स फर हुन्छ नि सोसियल वेलफेयरको लागि पनि काम गर्ने भएको भएर चाहिँ मलाई अर्को खुसी लागेको होइन मलाई कति कुरा थाहा छैन अझ सानले कति के गर्छ भन्ने कुरा मैले सबै कुरा डिटेल्समा अझै पनि मलाई थाहा छैन त मलाई एक्ज्याक्टली यही कुरा भयो भने चाहिँ म गर्छु यो भयो भने चाहिँ म गर्दिनँ भन्ने छैन इफ इट वर्क्स फर लाइक एनी गुड कज आइ एम अलवेज देयर सानको लागि चाहिँ तर कति केसेसमा मैले आफूले पनि टाइम दिनु सकिरहेको छुइनँ होइन कति मिटिङहरू भइरहेको हुन्छ एज फार एज पोसिबल म टाइम मिलाउन ट्राई गरिरहेकै हुन्छु कति केसमा म सक्दिनँ तर एनिथिङ एन्ड एभ्रिथिङ द्याट वर्क्स फर लाइक गुडनेस आइ एम अलवेज देयर फर सान ओके सो त्यो भइसकेपछि अब हामीले सानले कुनै प्रोजेक्ट गर्नु पर्यो भने हजुरबाट रिच आउट गर्न पनि सजिलो हुन्छ हामीलाई अर्को एक्ज्याक्टली फेरि मसँग कोअर्डिनेट गर्नलाई सागर एन्ड विवेक इज अलवेज देयर उनीहरूले राम्रो कुराहरूको लागि ल्याइरहेको हुन्छ अनि मलाई पनि कहिले काहीँ के सोसियल वेलफेयरको लागि काम गर्न मन लाग्यो भने विवेकहरूलाई मैले अस्ति एउटा कुरा गरेँ त्यस्तो गरौँ न मलाई यस्तो गर्न मन लाग्यो सो द्याट हुन्छ नि सबैको साइडबाट हेल्प पनि हुन्छ राम्रो पनि हुन्छ र यो सबभन्दा बेस्ट पार्ट चाहिँ सानको के भन्दाखेरि स्टुडेन्ट्सलाई मात्रै गराउने होइन सैनिकको लागि गुडनेसको लागि मात्रै होइन कि इट वर्क्स नेसन वाइड भन्ने कुरा चाहिँ आई थिङ्क इट्स द बेस्ट पार्ट क्या सानको चाहिँ हो त्यो कुरा चाहिँ मलाई पनि राम्रो लागेको थियो सो या आइम अलवेज देयर सो ओभरअल लाइक यु हेभ बिन अ स्टार होइन सैनिक स्कुलमा पढेको एउटा जुन स्टुडेन्ट हुनुहुन्थ्यो त्यो चाहिँ अहिले नेपाल फिल्म इन्डस्ट्रीमा चाहिँ लाइक स्टार यु हेभ बिन साइनिङ सो विल लाइक टु विश अल द बेस्ट फ्रम एभ्री युनिट्स अफ सान होइन सो यदि हाम्रो सैनिक स्कुलमा पढेको सायद
हजुरलाई नै देखेर होला देयर आर अ लट अफ स्टुडेन्ट्स हैन, अ लट अफ बोइज, अ लट अफ गर्ल्स वान्ट टु बी एक्टर इन देयर नियर फ्युचर। सो उनीहरूको लागि एक्टिङमा अगाडि बढ्नको लागि, नेपालको फिल्म इन्डस्ट्रीमा जोइन गर्नको लागि चाहिँ के कस्तो सजेसनहरू दिनुहुन्छ तपाईँले? कतिको गाह्रो छ, कतिको डिफिकल्ट छ यो जर्नी, र त्यहाँ गइसकेपछि कस्तो प्रब्लम्सहरू फेस गर्नु पर्ने हुनसक्छ उनीहरूले, र उनीहरूलाई तपाईँले कतिको हेल्प वा सपोर्ट पनि गर्नुहुन्छ, त्यो कुरा पनि अलिकति प्रकाश पारिदिनुहोस् न। अब यस्तो छ, being an actress of this industry, what I'd like to say is तपाईँलाई आउनको लागि गाह्रो छैन, because यस्तो धेरै कम्पिटिसन छैन हाम्रो इन्डस्ट्रीमा. इट्स स्टिल नट कन्सिडर एज एन इन्डस्ट्री भनौँ न होइन. So it's not difficult to get into this industry, but it's really hard to retain the space. तपाईँ छिरिसकेपछि तपाईँलाई गाह्रो छ तपाईँले त्यो स्पेस रिटेन गर्नलाई, या भनौँ तपाईँले जे पाउनु भएको छ सक्सेस, या तपाईँले जे गेन गर्नु भएको छ त्यो रिटेन गर्नलाई चाहिँ एकदमै गाह्रो छ. तर तपाईँ आउनलाई चाहिँ गाह्रो छ, बिकज आउनलाई चाहिँ के भयो, तपाईँलाई फिल्म गर्न मन लाग्यो, तपाईँले पैसा हाल्नु भयो भने फिल्म गर्न पाउनुहुन्छ होइन. त्यस्तो इन्डस्ट्री हो हाम्रो भनेपछि अफकोर्स आउन गाह्रो छ. र मलाई पनि र मेरो कन्टेम्पोरेरीजहरू लिभिङ फ्यु धेरैजनालाई आउनलाई चाहिँ एकदमै गाह्रो सजिलो भएको हो, किनकि एभ्री मेकर्स दे आर वान्टिङ अ न्यू फेस क्या. उनीहरूले सबै न्यू फेसलाई नै लन्च गर्न खोजिरहेको हुन्छ, एभ्री फिल्ममा नयाँ फेस खोजिरहेको छ. गाह्रो छैन, इट्स रियली इजी. तपाईँ एउटा राम्रो फोटो खिचेर राखिदिनुहोस् फेसबुकमा, तपाईँलाई भोलि नै अफर आउन सक्छ क्या. इट्स नट द्याट डिफिकल्ट, बिङ भेरी अनेस्ट. म एउटा अनेस्टली भनिरहेको छु. आई डोन्ट वान्ट टु सो लाइक यति धेरै तपाईँले यति धेरै स्ट्रगल गर्नुपर्छ, त्यो केही पनि गर्नु पर्दैन. तर आइसकेपछि चाहिँ तपाईँलाई गाह्रो छ क्या. त्यसपछि तपाईँलाई त्यो रिटेन गर्नलाई, मलाई 5 इयर्स अगाडि इन्डस्ट्रीमा आउनलाई सजिलो भएको छ, त्योभन्दा 100 टाइम्स मलाई अहिले गाह्रो छ क्या त्यो रिटेन गर्नलाई, या भनौँ राम्रो फिल्म गर्नलाई, त्यो एक्सपेक्टेसन्स मिट गर्नलाई अहिले गाह्रो छ. सो तपाईँले मेन भन्ने कुरा चाहिँ वेन आई एन्टर्ड इन्टु दिस इन्डस्ट्री आई हेड नो आइडिया कि फिल्म कलेजेसहरू हुन्छ या थिएटर्सहरू हुन्छ वेयर यु क्यान लर्न, लाइक हुन्छ नि एक्टिङ सिक्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ मलाई केही पनि थाहा थिएन. सो त्यो चाहिँ इम्पोर्टेन्ट छ जस्तो लाग्छ, बिकज थ्योरिटिकल नलेज चाहिँ तपाईँलाई काहीँ न काहीँ हेल्प गरिहाल्छ. हुन्छ नि, दो एक्टिङ भनेको चाहिँ इट्स इनबर्न भन्छ, तर एक्टिङ मात्रै नभएर कतिजनालाई फिल्म मेकिङमा पनि इन्ट्रेस्टेड हुनसक्छ. फिल्म मेकिङको लागि पनि कलेज छ होइन, स्कुल्सहरू छ, थिएटर्सहरू छ. सो यु क्यान जोइन त्यहाँ पनि. र मेन भनेको चाहिँ आई थिङ्क त्यो डेडिकेसन चाहिँ हुनुपर्छ. डेडिकेसन र हार्डवर्क भएन भने चाहिँ यो फिल्ममा मात्रै होइन, आई थिङ्क कुनै पनि फिल्डमा इट्स रियली डिफिकल्ट. त्यो चाहिँ बिस्तारै हामी थाहा पाउँछ काम गर्दै गइसकेपछि. हार्डवर्क बिट्स ट्यालेन्ट भन्ने कुरा एउटा त्यो जहिले पनि ध्यानमा राख्नुपर्छ होइन. तपाईँसँग अर्को एउटा मान्छे ट्यालेन्टेड छ तर उसले हार्डवर्क गर्दैन भनेपछि त्यो मान्छे तपाईँले जितेर अगाडि बढ्नुहुन्छ कि. सो हार्डवर्क सुड अलवेज बी देयर. तपाईँ जे काम पनि गर्नुहुन्छ भने तपाईँ ट्यालेन्टेड भयो त्यति धेरै हुनु न, तर हार्डवर्किङ हुनुहुन्छ भने तपाईँ धेरै अगाडि जान सक्नुहुन्छ. त्यो कुरा चाहिँ राख्नुपर्छ जस्तो लाग्छ दिमागमा. र अरू भनेको चाहिँ मेन भनेको चाहिँ सिन्स मैले चाहिँ एकदमै मिस गरेँ त्यो कुरा, पढ्ने थ्योरिटिकल नलेज त मैले मिस गरेँ. जो कोहीलाई आउन मन छ भने चाहिँ आई थिङ्क कलेज जोइन गर्न सक्नुहुन्छ, थिएटर्सहरू चाहिँ जोइन गर्नुभयो भने चाहिँ आई थिङ्क त्यो एउटा थ्योरिटिकल नलेज चाहिँ हुन्छ. अनि मेन भनेको त्यो प्यासन एन्ड डेडिकेसन चाहिँ हुनुपर्छ. ओके, सो थ्याङ्क यू भेरी मच होइन. आजको सेसन रमाइलो भयो. कति कमेन्टहरूमा अझ अरू धेरै कति क्वेसनहरू पनि छ, हामीले सबैलाई लिन पनि सकेनौँ. र फेरि पनि सानको तर्फबाट आई लाइक टु विश यु अल द बेस्ट हजुरको जुन हजुरको फ्युचरमा. सो यति भन्दै म चाहिँ अबको यो सेसनलाई अगाडि बढाउनलाई विवेक पौडेल दाइले चाहिँ हाम्रो सेसन हस्तान्तरण गर्छु. थ्याङ्क यू सुजन भाइ है, थ्याङ्क यू सो मच. मैले पहिला नै मेन्सन गरेको थिएँ, हामी चाहिँ कोलाबोरेटिभ रूपमा सान भक्तपुर मात्र नभएर सान पोखरा, सान धरान, सान विजेश्वरी सबै भएर यो प्रोग्राम गरेको. ट्रस्ट भाइले सपोर्ट गर्दै हुनुहुन्छ, सान सुर्खेतबाट सुजन भाइले सपोर्ट गर्दै हुनुहुन्छ. यो सबै कोलाबोरेटिभ रूपमा आज आउन पाउँदा एकदमै खुसी लागेको छ. हेलो, म गइरह कि विवेक चाहिँ गइरह? You can connect to your own field भन्ने हिसाबले. आई थिङ्क विवेकको प्रब्लम आयो. विवेकको चाहिँ प्रब्लम आइरहेको अहिले ठिक छ? अहिले ठिक छ उसलाई. हजुर अहिले ठिक छ है.
I'm so sorry. I'm sorry for the technical issue. So yes, Alright. हामी सबैको सान पेज छ र त्यस पेजमा चाहिँ हामीले गुगल फर्म एउटा हामीले राखेका छौँ। हाम्रो त्यो गुगल फर्ममा तपाईहरुले चाहिँ आफ्नो डाटा अपडेट गर्नु होला सो दैट वी आर प्लानिङ टु डेभलप अ सफ्टवेयर जहाँ चाहिँ तपाईहरु पर्सनली आफै आफ्नो फिल्डको सिनियर र जुनियर्सहरुसँग कनेक्ट भएर चाहिँ त्यो नेटवर्कलाई अझ स्ट्रेन्थन गर्न मिल्छ भन्ने आशाले त्यो गरेका छौँ। सो प्लिज लाइक गर्नु होला त्यो हाम्रो सानको पेजहरु र त्यो डाटा भर्दिनु होला। यो एउटा इम्पोर्टेन्ट कुरा थियो। त्यसैगरी यहाँ चाहिँ यस कार्यक्रमलाई चाहिँ यसरी टेक्निकली सपोर्ट गर्दिनु हुने सानका हाम्रो चेयरम्यान अनरेरी मेजर जेनरल ताराबहादुर कार्की सर, त्यस्तै सानको भाइस प्रेसिडेन्ट सुरेन्द्र दादा, त्यस्तै प्रदीप खड्का दादा, बालगोपाल कार्की, वीरेन्द्र केसी, राजकुमार भट्टराई, प्रदीप खड्का, सुमन पाण्डे दादा, सबैजनाको नाम एकचोटि चाहिँ यहाँ भन्नुपर्ने जरुरी थियो। उहाँहरूको सपोर्ट, उहाँहरूको ब्याक सपोर्टले गर्दा नै आज यो कार्यक्रम हाम्रो यहाँसम्म आएको थियो। र अघि नै हाम्रो स्वस्तिमाले एउटा पिक्चर्स हाम्रो प्रवेक सरसँग साथसँगको पिक्चर सेयर गर्दै गर्दा स्वस्तिमाले उहाँले चाहिँ उहाँ एकदम केयरिङ होसिन्थ्यो भन्दै गर्दा आई रेड अ कमेन्ट एकजनाको बहिनीको, ऊ चाहिँ अहिलेको स्टुडेन्ट, उसले चाहिँ हाम्रो अहिलेको कर्सा लेफ्टिनेन्ट अनुप सर पनि एकदमै केयरिङ होसिन्छ भन्ने कमेन्ट पढेको थिएँ। र दिस मोमेन्ट आई जस्ट वुड लाइक टु सेयर जस्तो त्यो बहिनीले फिडब्याक दिए जस्तै हाम्रो कर्सा पनि हामीसँग अहिले यहाँ लाइभमा होसिन्छ, हामीसँगै पार्टिसिपेट गर्दै होसिन्छ। दिस सोज उहाँ पनि हाम्रो आफ्नो स्टुडेन्टप्रति कति केयरिङ हुनुहुन्छ भनेर उहाँ पनि स्टुडेन्टहरुसँगै यस लाइभ अन्तर्क्रिया सेसनमा होसिन्छ। सो दिस मोमेन्ट आई जस्ट वुड लाइक टु रिक्वेस्ट आवर कर्सा to put his few words, किनकि उहाँले सानलाई गर्नुभएको सपोर्ट एकदमै we are सान from all the सान टिम we are very grateful for your support र हजुरहरुले हामीलाई अथवा पूर्व विद्यार्थी र अहिलेको विद्यार्थीहरुलाई दिनुभएको माया पनि एकदम उदाहरणीय छ। सो this moment I just will request कर्सा to put his few words यो प्रोग्राम र सानको एक्टिभिटिजको बारेमा केही भन्न रिक्वेस्ट गर्छु। All right. Thank you very much, Mr. Vivek. Can you hear me now? Swastima, can you hear me? Hello, sir. Yes, sir. It's audible. Good evening. Good evening. Hello, Swastima and everyone. It's good to see and hear from everyone. My name is Lieutenant Colonel Anup Shah. Currently, I'm the liaison officer of SAM. I've been here for 7 months. Swastima Timlai Bondakari, it's we're really proud and honored to have you. Thank you so much, sir. Thank you so much. You have been actually really inspirational to the young students and new generations. You keep that spirit, Swastima. Thank you so much. And अर्को एउटा कुरा चाहिँ I think it's already come up त्यो हाम्रो चाहिँ अहिले चाहिँ प्रयोग शमशेर जङ्गबहादुर राणा, the tall gentleman. His current rank is अहिले चाहिँ brigadier general, right? Wow. अनि अर्को चाहिँ I make sure when the new session starts, I will definitely invite you as a guest speaker. Sure, I'd love to come over anytime, sir. All right, and at the end, I would like to also thank San for creating such a platform and the initiation to interact with you and getting to hear, like those who actually on visual get to see and hear from everyone. Stay safe, everyone. Thank you so much, sir. Hope to see you soon. We too. Thank you so much, sir, for your kind sweet words. Thank you so much for being with us, for supporting us. Hazurako contribution ekdamai San jaile pani grateful rahnecha for your supports. Now coming forward, हामीले भनेको जस्तै हाम्रो चाहिँ रेस्पेक्टेड सेकेन्ड ब्याच सुपिङ बहुमुखी क्याम्पस, हाम्रो इतिहास भनेको सानको इतिहास भनेको सुपिङ बहुमुखी क्याम्पसदेखिको छ र हाम्रो सुपिङ बहुमुखी क्याम्पसको सेकेन्ड ब्याचको रेस्पेक्टेड सिनियर ब्रदर्स सुमन पाण्डे दादा पनि यस प्रोग्रामलाई सपोर्ट गर्न हामीसँग लाइभमा हुनुहुन्छ। उहाँ चाहिँ यस नेपालको टुरिज्म क्षेत्रमा उहाँले उदाहरणीय कार्यहरू गरिसकेको छ। सो आई जस्ट विल रिक्वेस्ट सुमन पाण्डे सर टु शेयर हिज फ्यु वर्ड्स रिगार्डिङ आजको यस इभेन्ट, यस प्रोग्रामको बारेमा। सो प्लिज सन्तोष, help me with that. Hello, can you hear me? Hello. Yes, sir. So good evening. Good evening, Swastima Baini. It's very good to be with you. I am really proud. Thank you so much. Likewise. अनि अब हाम्रो यो भाइहरूलाई, यङ भाइहरूको जुन यो एउटा इनर्जेटिक मुभ छ, आज यो सानको प्लेटफर्म तयार गरेर फर द फर्स्ट टाइम
we are being here together, and it's really a great moment, and it's a great networking also. अनि त्यसकारण जुन इनिसिएसन भाइहरूले लिनुभएको छ, आज हाम्रो भेटौँडा नजिकै भीमफेदी भन्ने ठाउँमा हामी पढेको सुपिङ क्याम्पस त्यति बेला अहिले नेसनको एउटा प्राउड इन्स्टिट्युसन भएर बसेको छ, जुन यो वीरेन्द्र सैनिक आवासीय महाविद्यालय, त्यहाँसम्मको 12-13 हजार स्टुडेन्ट्सहरूलाई इन्टिग्रेट गरेर यो प्लेटफर्म तयार भएको छ। आगामी दिनमा यो प्लेटफर्म चाहिँ कन्ट्रीको एउटा भाइब्रेन्ट फोर्सको रूपमा आउँछ भन्ने मैले सोचेको छु। किनभने अहिले नै सुन्दा र हेर्दा के गर्व लाग्छ भने हाम्रो यो सैनिकियन्सहरूको प्रोडक्टको अहिले कन्ट्रीको सबै फिल्डमा चाहिँ अहिले अप्रोच भइसकेको छ, चाहे त्यो मेडिसिन होस्, चाहे त्यो टिचिङ होस्, अथवा युनिभर्सिटी रिसर्चतिर, अब सबैतिर चाहिँ अब जस्तै अब यो ग्ल्यामर एन्ड इन्टरटेनमेन्टतिर सबैतिर अप्रोच भइसकेको छ। अब बिस्तारै चाहिँ हामी चाहिँ एकदम भाइब्रेन्ट फोर्सको रूपमा आउँछौँ जस्तो मैले लागेको छ। यो स्पिरिटलाई चाहिँ हामीले कन्टिन्यू गर्नुपर्छ। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सो मच। Thank you so much, sir. Thank you so much, respected senior. So, moving forward, अब लगभग हामी यस कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ है। Thank you so much for all of your time. र बिफोर यो कार्यक्रम समाप्त गर्नुभन्दा अगाडि चाहिँ म सुस्तिमालाई आफ्नो अन्तिम 2 शब्दहरू राख्दिन र सानको बारेमा पनि केही भन्नलाई र यो ओभरअल प्रोग्रामको बारेमा पनि केही भनिदिनलाई म सुस्तिमालाई रिक्वेस्ट गर्न चाहन्छु। र यदि केही क्वेसनहरू छुटेको छ भने प्लिज टेक्स्ट मी सो द्याट म अन्त्यमा राख्न सक्छु। र बिफोर द्याट प्लिज सुस्तिमा फ्यु वर्ड्स। First of all, to Vivek and Sagarलाई चाहिँ thank you so much for making this happen हैन। अब कस्तो भन्दाखेरि अब हाम्रो कनेक्सन त भइ नै हाल्छ थ्रु सोशल मिडिया हो, कसै भेटिरहेको हुन्छ हैन, तर सबैसँग यसरी इन्टरेक्सन हुनु चाहिँ आई थिङ्क यो प्लेटफर्मले पनि एकदम हेल्प गर्यो आज। सो थ्याङ्क यू सो मच फर मेकिङ दिस ह्यापन। र अब मैले यस्तो गर त्यस्तो गर भन्दा आइम रियली ब्याड एट इट, मलाई यस्तो गर त्यस्तो गर भन्नु चाहिँ मलाई खासै भन्नु मन लाग्दैन, बिकज सबैको सर्कमस्टेन्स डिफ्रेन्ट हुन्छ। जहिले पनि भनेको एउटा गुड स्पिरिट र हार्डवर्क एन्ड डेडिकेसन चाहिँ इट सुड अलवेज बी देयर। तर त्योभन्दा बाहेक मैले यो गर त्यो गर भन्नु चाहिँ इट्स रङ, बिकज मेरो सर्कमस्टेन्स र अर्को थर्ड पर्सन या सेकेन्ड पर्सनको सर्कमस्टेन्स इज डिफ्रेन्ट होइन। सो अब सैनिकमा स्पेसली अहिले पढिराख्नु भएको स्टुडेन्ट्सहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, सिन्स मैले चाहिँ कति कुरा सैनिकको त्यति बेला चाहिँ कति कुरा भनौँ न नोइङली अननोइङली फर ग्रान्टेड लिएको थियो होला होइन, बिट टिचर्स, बिट त्यहाँको फेसिलिटिजहरू, बिट एभ्रिथिङ। सो त्यो कुराहरूलाई चाहिँ अहिले मैले फर्केर हेर्दाखेरि चाहिँ ला मैले त्यो कुरा अझ मैले अप्टिममली युटिलाइज गर्न पाएको भए चाहिँ अझ आई वुड बी द बेस्ट फर्ममा जस्तो लाग्छ क्या अहिले सोच्दाखेरि चाहिँ, र पछाडि फर्केर हेर्दाखेरि चाहिँ। सो अहिले त्यहाँ पढिरहेको स्टुडेन्ट्सहरूलाई चाहिँ वाट आई लाइक टु सजेस्ट इज जे पनि छ त्यहाँको टिचर्स होस्, फ्रेन्ड्स नै किन नहोस्, या त्यहाँको सानोभन्दा सानो कुरादेखि चाहिँ अप्टिममली युटिलाइज गर्नु, सो द्याट तपाईँलाई फ्युचरमा गएर काहीँ न काहीँ काम लाग्छ क्या त्यो कुरा चाहिँ। मैले भनौँ कति कुरा युटिलाइज गर्न नपाउँदा पनि अहिले आएर मैले मेरो हाफ अफ वाट आई एम टुडे इज सैनिक, त्यो आई क्यान प्राउडली से। त्यो कुरा चाहिँ म जे छु आज त्यसको 50% अफ मी इज सैनिक के। त्योभन्दा बाहेकमा आफूलाई ग्रो गर्नलाई मैले मेरो फ्यामिलीबाट मैले इनहेरिटेड गरेँ होला, या मेरो फ्रेन्ड्सबाट या के सोसाइटीबाट, तर आदि चाहिँ म सैनिक नै हो भन्ने कुरा चाहिँ मलाई फिल हुन्छ। सो त्यहाँबाट चाहिँ सैनिकबाट चाहिँ अप्टिममली युटिलाइज गर्नुहोस् सबै त्यहाँको फेसिलिटिज, त्यहाँको टिचर्सको गाली पनि होस् या जे कुरा पनि होस्, पोजिटिभ नेगेटिभ कुरा सबै कुरा चाहिँ युटिलाइज गर्नुहोस्। त्यो चाहिँ तपाईँलाई फ्युचरमा एकदमै धेरै काममा आउँछ। र प्लस टिचर्सहरूलाई नि म के भन्न चाहन्छु, मैले अघि भने जस्तै आई अलवेज मिस यो कुरा चाहिँ, मैले कति कुराहरूमा मलाई हुन्छ नि इन्डल्ज हुन मन लागेको कुराहरू मैले मिस गरेँ। सो एउटै स्टुडेन्ट्सहरूलाई पुस गर्न, या जो स्टुडेन्ट चाहिँ हाइलाइटमा छ या जो स्टुडेन्ट चाहिँ त्यो कुरामा हाइलाइटेड छ, त्यसलाई भन्दा पनि अर्को स्टुडेन्टलाई पनि पुस गर्ने हो कि, या त्योभन्दा बाहेक अरू कोही स्टुडेन्ट्स पनि सर्टेन कुरामा हुन्छ नि इन्ट्रेस्टेड छ भने त्यो स्टुडेन्ट्सलाई नि पुस गर्ने हो कि, त्यो पनि टिचर्सहरूले नै अलिकति इन्ट्रेस्ट देखाउनु पर्छ जस्तो लाग्छ। बिसाइड्स द्याट शानले पनि यो प्लेटफर्म प्रोभाइड गरिदिएको, थ्याङ्क यू सो मच। आइ एम अलवेज देयर फर शान। र हामीले जुन यो कनेक्सन प्रोभाइड गर्नलाई हेल्प गरेको छ शानलाई, त्यसको लागि पनि थ्याङ्क यू सो मच। र आई थिङ्क अर्को फ्युचरमा पनि हामी फेरि यसरी नै कुरा गर्छौँ। एन्ड थ्याङ्क यू सो मच। अहिले यही प्लेटफर्मबाट चाहिँ थ्याङ्क यू सो मच मेरो फ्रेन्ड्सहरूलाई फर हुन्छ नि बिङ सच अ सपोर्टिभ फ्रेन्ड्स। म जहाँ भेट्दा पनि उनीहरूको त्यो वर्ड्सहरू, उनीहरूको त्यो लभ एन्ड सपोर्ट चाहिँ एकदमै मेरो लागि एकदमै इम्पोर्टेन्ट छ। र
त्यसको लागि थ्याङ्क यू सो मच टिचर्सहरूलाई स्पेसली थ्याङ्क यू सो मच सबै मेरो फेलो स्टुडेन्ट्सहरूलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु थ्याङ्क यू सो मच सुस्तिमा हाम्रो एउटा कुरा म मेन्सन गर्न चाहन्छु हाम्रो ब्याचमेट साथीहरूले रोबन भीमहरूले हेर्दै हुनुहुन्थ्यो र हाम्रो एकजना साथीले चाहिँ मेरो छोरी पनि सुस्तिमाको एकदम फ्यान छ भन्दै हुनुहुन्छ भीमको छोरी है सो डटर्स है यो कुरा सेयर गर्न इम्पोर्टेन्ट लाग्यो है सो अल आवर ब्याचमेट रोबन मनिष सुजन रोशन रिमाल भीम मगर र होइन सबैजनालाई चाहिँ तिमीलाई बेस्ट विशेष सो नाउ मुभिङ forward. Okay, so we are almost at the end of the station. हामी लगभग अन्त्य नै भइसकेको छ र यो कार्यक्रमलाई सकाउँदै गर्दा सुस्तिमालाई चाहिँ एउटा क्वेसन राख्दै यो कार्यक्रमलाई तिमीले आफै समापन गर्दिनलाई म आग्रह गर्दछु र सेइङ त्यो प्रश्न विवेकको कनेक्सन चाहिँ अलिकति मैले आई थिंक फेरि गयो हेलो अहिले चलिरहेछ विवेकलाई एकैछिन आई थिंक विल वेट फर 2 मेरो कनेक्सन त हैन है गएको म कन्फ्युज भइरहेछ एक्चुअली मेरो कनेक्सन गएको हो कि उसको All right. So I think okay. I think सबैको क्वेशन लिन पाएन है त्यसको लागि नि आई थिंक अलिकति अपोलोजाइज गर्नुपर्छ होला बिकज एकदमै धेरै क्वेशन थियो सो आई थिंक वी कुड नट टेक सबै क्वेशन्सहरु ठिकै छ सम अप भयो होला कति जनाको क्वेरीजहरु बट हामी फेरि आउँछ होला न्यू फ्युचरमा सो या I think Vivek is back. Is he? Yeah. I'm so sorry. All right. Sorry. So yeah, I was all the way from US. म यहाँ US बाट कनेक्ट हुन खोजिरहेको थिएँ यहाँ एकदम डाटाको स्क्यार्सिटी छ सो आइ एम सो सरी US को कनेक्सन र नेपालको कनेक्सन भन्दा झुर छ कि क्या एकदमै सबै कुरामा झुर छ नि नेपाल इज फार मोर बेटर त्यस्तो भन्नु पाएन नि त नेपाल छोडेर जाने अनि US सबै कुरामा झुर छ भन्न पाएन नि त्यस्तो Just thank you so much Sustima for being with us. Thank you so much San को सबै बोर्ड मेम्बरहरुलाई thank you so much San यो पार्टिसिपेन्ट्सहरुलाई thank you so much हाम्रो कर्साबलाई thank you so much for being with us. हाम्रो रेस्पेक्टेड टिचर्सहरु देखाएको थिए मैले उहाँहरुलाई thank you so much. So by this we are almost at the end of the session. आज हजुरहरुले हामीसँग साथ रहेर सहयोग गर्नुभएकोमा thank you so much. तिमीले के क्वेशन सोध्छु भनेको लास्टमा मैले तिमीलाई चाहिँ तिम्रो क्लास 12 मा नाम ननिस्किँदाखेरि कस्तो फिल भएको थियो यो क्वेशन राख्दै तिमी यो कार्यक्रम सकाइदेऊ भनेर म तिमीलाई आग्रह गर्दछु ल कार्यक्रम चाहिँ तिमी सकाइदेऊ म यसको आन्सर दिन्छु यसो चाहिँ मेरो चाहिँ क्लास 11 मा यस्तो इन्ट्रेस्टेड म क्लासमा त्यही पढ्नु छ मलाई बिएन साइङमै पढ्नु छ बिकज एक त मलाई अब त्यहाँको इन्भाइरोमेन्टसँग एकदमै ब्लेन्ड भइसक्यो भएर पनि अब स्कुलको त एउटा माया पनि हुन्छ हैन अर्को कुरा चाहिँ केटी मान्छे भनेपछि 11 12 मा धोती लाउनु पर्यो त्यहाँको धोती हुन्छ नि जुन युनिफर्म त्यसको लागि भए पनि त्यहाँ पढ्नै पर्यो भने त्यो एउटा फिलिङ चाहिँ मेरो र मेरो बेस्ट फ्रेन्डको एकदमै इन्ट्रेस्टेड क्या हामी त्यहाँ पढ्ने भनेर त्यो पनि अब त्यहीँको स्टुडेन्ट त हो नाम निस्किहाल्छ भन्ने थियो अनि एक्जाम दिए मैले मेरो अरू फ्रेन्ड्सहरूले पनि दिएको थियो एक्जाम दिए अनलकिली मेरो मात्रै नाम निस्केन मेरो सबै फ्रेन्ड्सहरूको नाम निस्क्यो अनि मैले मेरो क्लास टिचरहरूसँग त्यो क्लास 9 र 10 मा दीपक अधिकारी सर उहाँले पनि एकदम माया गर्छन् त्यो छोरी भनेर भन्छन्थ्यो हैन मेरो छोरी जस्तो लाग्छ भने एकदमै उहाँलाई पनि म सम्झिन चाहन्छु अहिले सो उहाँलाई मैले फोन गरेर मेरो नाम निस्केन भनेर 1 घण्टासम्म रोएर फोनमा हुन्छ नि त्यो अझै पनि याद छ कि मलाई म घरमा रोएर 1 घण्टासम्म रोएर सरसँग फोन त मैले नाम निस्किनै पर्यो त्यहाँ हजुरले भनिदिनै पर्यो मेरो नाम निस्किनै पर्यो म त्यही पढ्ने म त्यहाँ पढ्ने भन्दा म बाहिर गए पनि पढ्दैन भनेर भनेको थिएँ पछि चाहिँ आई गट ओभर इट त्यो चाहिँ छ एउटा मेमोरी
ओके, थ्याङ्क यू सो मच स्वस्तिमा। र यति भन्दै अब हाम्रो कार्यक्रम लगभग अब यो सकिएको नै छ र सो आई जस्ट वुड लाइक टु रिक्वेस्ट एभ्रीवान टु स्टे सेफ। क्वारेन्टिनमा सोसियल डिस्टेन्सिङमा भए पनि सोसियल रिलेसनसिपलाई, सोसियल रिकनेक्सनलाई तपाईँहरूले प्रायोरिटीमा राख्नु होला र पोजिटिभिटी स्प्रेड गर्नु होला। र हाम्रो यस सानलाई केही सल्लाह सुझाव छ भने हाम्रो पेजमा हजुरहरूले गर्न सक्नुहुनेछ। थ्याङ्क यू स्वस्तिमा फर यर टाइम, थ्याङ्क यू सागर, थ्याङ्क यू सुजन, थ्याङ्क यू सन्तोष, थ्याङ्क यू दीप्सिका बहिनी फर मोडरेटिङ दिस सेसन। थ्याङ्क यू एभ्रीवान। सो यति भन्दै यस कार्यक्रमबाट बिदा हुन चाहन्छौँ हामी सबै सानको टिम। थ्याङ्क यू सो मच फर बिङ लाइभ विथ अस फर आवर। सो नमस्ते एन्ड थ्याङ्क यू once again. Thank you. Bye bye. Thank you. Bye bye. All right. Thank you.